ल आज हामीले धेरै कुरा गर्दैनौँ, खालि हिजोको असाइनमेन्टको रिभ्यू गर्छौँ। मैले हिजो गफ त लागिहालेँ, कसैलाई पिक गरेर बोलाउँछु असाइनमेन्ट भनेर। अब त्यो आज भ्याइएन है, तर मेरो बानी चाहिँ के छ भने अलिकति सोध्ने बानी छ, त्यसलाई नै अप्ठ्यारो नमानिदिनु होला है। अर्को हामी डु फाइल अब एकदम यो स्टेटाको के भन्छ हार्ट मुटु भन्छौँ नि, त्यो डु फाइलको काम गर्छौँ र रिग्रेसनको काम गर्छौँ। एउटा सिम्पल एक्जाम्पल रिप्रेजेन्टेसन गरेर कस्तो रिजल्ट आउँछ स्टेटामा भनेर हेर्छौँ। यति तीनटा कुरा मात्रै गर्ने हो आज। अब असाइनमेन्ट रिभ्यू गर्दाखेरिमा पहिलो असाइनमेन्ट थियो हाउजहोल्ड साइज पत्ता लगाउने भन्ने। त्यो पनि कसको भन्दाखेरिमा यो पिएसयु भनेको तपाईँको प्राइमेरी स्याम्पलिङ युनिट भन्ने हुन्छ हैन, सर्वेहरूमा प्रयोग हुन्छ यस्ता चाहिँ। वडा नम्बर, वडा भन्ने मानुस् वडा अथवा वडा खण्ड भन्ने हुन्छ हैन। खैर अब त्यहाँ चाहिँ कम्तीमा 200-300 वटा हाउजहोल्ड हुन्छन्। त्यो एउटा पिएसयु 1002 भन्ने पिएसयुको मात्रै काम गर्नुस् भनेर मैले भनेको थिएँ। त्यसकारणले किप इफ यति कमान्ड हान्दिएपछि मैले यहाँ स्ल्यास स्ल्यास गरेर स्ल्यास स्ल्यास गर्नेको लजिक अहिले म डु फाइल पढाउने बेलामा भन्छु है। यो स्ल्यास स्ल्यास पछाडि कमान्ड होइन है, यो स्टाटा कमान्ड होइन, यो चाहिँ नोट हो हामीलाई बुझाउनको लागि। यो कमान्ड किन प्रयोग गरेको भन्दाखेरि म ओन्ली पिएसयु 1002 को मात्रै काम गर्नुपर्ने हुनाले अरू हामीलाई आवश्यक छैन, अरू पिएसयुहरू फाल्देऊ भनेको मैले स्टेटालाई। हजुरहरूले हेर्नुहोस् मात्र, यसको लजिक बुझ्नुहोस् मात्र, अहिले गर्नु पर्दैन है। यो गर्न त हजुरहरूले के गर्न सक्नुहुन्छ, यो स्लाइड सेयर गरेकै छ सेयर फोल्डरमा, यसलाई डाउनलोड गर्ने, यसलाई कपी गर्ने, कपी गरेर स्टेटाको कमान्डमा लाने, ट्वाक्क इन्टर गरिदिने, सकिहाल्छ। त्यसकारणले प्र्याक्टिस गर्नलाई हजुर चिन्ता नगर्नु, यहाँ लजिक बुझ्नुहोस्। मैले यो किन किप इफ गरेर यो मात्रै राखेँ भन्ने कुरा बुझ्नुहोस्। किन भन्दा क्वेसनले मलाई के भनेको थियो, 1002 को मात्रै निकाल भनेको थियो, अरूको ननिकाल भनेको छ। त्यसकारणले अनावश्यक चिज म आफ्नो डेटा मेमोरीमा राख्दिनँ, त्यसकारणले यति फाल्दिएँ। यो राखेँ, अरू फाल्दिएँ। त्यसपछि सर्ट हाउजहोल्ड नम्बरलाई सर्ट गर भनेको किन गर भनेको भन्नुहुन्छ भने अहिले मैले हाउजहोल्ड साइज चाहिँ हाउजहोल्ड नम्बर अनुसार निकाल्नु छ है। हाउजहोल्ड नम्बर 1, हाउजहोल्ड नम्बर 1, हाउजहोल्ड नम्बर 1 भनेर 2-3 वटा रेकर्ड भएर बस्या हुन सक्छ नि त। किन भन्दाखेरिमा एउटै हाउजहोल्डमा 3 जना 4 जना 5 जना सम्म मान्छेहरू हुन सक्छन् नि त। त्यसकारणले त्यो हाउजहोल्ड चाहिँ सर्ट गरेर राख्नुपर्ने हुन्छ है। त्यसपछि अब अरू भेरिएबल पनि चाहिँदैन तपाईको। यो चाहिँ के भन्छ, हाउजहोल्ड साइज निकाल्नको लागि अरू भेरिएबल चाहिँदैन, मात्र यो एक्सएच पिएसयु भनी चाहिन्छ, एउटा एक्सएच नम्बर भनी चाहिन्छ। किन भन्दा बाई हाउजहोल्ड नम्बर हामीले चाहिँ गर्ने हो। अनि एउटा सेक्स, के नि के त काउन्ट गर्न पर्यो, केलाई काउन्ट गर्ने त नि। अब कतिजना छन् मान्छे भनेर सेक्स काउन्ट गर्ने, त्यसकारणले सेक्स राखेको। सेक्स नै राख्न पर्छ भन्ने छैन, यहाँ नेम राखेको भए नि हुन्थ्यो। अथवा काउन्ट गर्दाखेरिमा तपाईको काउन्ट गर्दाखेरिमा के चिज काउन्ट गर्दाखेरिमा त्यसले चाहिँ हाउजहोल्डको टोटल फ्यामिली मेम्बरको संख्या दिन्छ भन्ने कुरा आफूले बुझ्नु पर्यो। हेर्नुहोस्, त्यसरी चाहिँ त्यो चिज राखेको मैले सेक्स भन्ने नै राख्नुपर्छ भन्ने चाहिँ होइन है। अब त्यसपछि हिजो हामीले कुरा गरेका थियौँ जेनेरेट भन्ने एउटा फङ्सन थियो, के अरे कमान्ड थियो। अर्को चाहिँ इजेन भन्ने कमान्ड थियो। इजेन भन्ने बेसिकली फङ्सनमा युज हुन्छ भनेको हुनाले इजेन हामीले प्रयोग गऱ्यौँ। इजेन हाउजहोल्ड साइज भने अब यो तपाईँको नयाँ भेरिएबल जेनेरेट गरेको मैले, र त्यो भनेको कसरी जेनेरेट गरिदेऊ भनेर मैले कमान्ड दिएँ भन्दाखेरिमा हाउजहोल्ड साइज इक्वल्स टु काउन्ट गर, पहिला उसलाई कमान्ड दिएको कि मैले स्टेटालाई। काउन्ट गरेर के काउन्ट गरेर भन्दा सेक्स काउन्ट गरेर, सेक्स काउन्ट गर्ने त हो नि, कतिवटा सेक्स छन् भनेर। फेरि कतिवटा सेक्स छन् भन्दाखेरिमा त तपाईँको 2टा मात्रै सेक्स भन्ने होला होइन, त्यस्तो चाहिँ भने होइन है, मेम्बरै काउन्ट गर्छ यसले। अनि त्यसपछि कमा अनि बाई हाउजहोल्ड नम्बर अनुसारको चाहिँ त्यो सेक्स काउन्ट गरेर त्यो काउन्ट नम्बर चाहिँ राख्देऊ भनेछ। यहाँ टोटल भने पनि मिल्थ्यो है। टोटल भन्दाखेरिमा सेक्सलाई हामीले 2 ले जाना छौँ कि कहीँ महिलालाई 2 भन्ने, 2 र अनि एउटा पुरुष भयो भने 3 देखाउँछ। त्यस्तो केसमा टोटल गर्न अलि मिलेन। कुरा बुझ्दै हुनुहुन्छ नि? त्यही भएर हो यस्तो कुराहरू चाहिँ हामीले आफैले अलिकति लजिकली हेर्नुपर्ने हुन्छ है। त्यसपछि डुप्लिकेट्स ड्रप, त्यहाँ यदि कुनै डुप्लिकेट छ भने अब यो डुप्लिकेट चाहिँदैन। यो डुप्लिकेट ड्रप्स भन्ने तपाईँलाई हिजो पढाएको थिएन, मैले चाहिँ यो एउटा एसाइनमेन्टमा इन्ट्रोड्युस गरिदिएँ। यो नगरेको भए तपाईँहरूको एसाइनमेन्ट मिल्यो भन्ने हुन्छ है। जस्तै एउटै हाउजहोल्डको 2-3 वटा रेकर्ड भेटियो भने त त्यो काम छैन नि त। हाउजहोल्ड 1 भनेर एउटा लाइनमा छ, फेरि हाउजहोल्ड 1 भनेर अर्को लाइनमा छ, फेरि हाउजहोल्ड 1 भनेर अर्को लाइनमा छ भने त्यस्ता डुप्लिकेट फाल्देऊ भनेको यसले। र अनि लिस्ट गर भनेर यसरी चाहिँ तपाईँको हाउजहोल्ड नम्बर हाउजहोल्ड साइज लिस्ट गर भन्ने बित्तिकै हरेक हाउजहोल्डको चाहिँ हाउजहोल्ड साइज यसले
क्याल्कुलेसन गरेर देखाइन्छ। यो ट्राई गर्नुहोस् हैन। एकचोटि यो सेक्स भन्ने ठाउँमा तपाईले नेम भनेर चेन्ज गरेर हेर्नुहोस् है। अब आजको एक्सरसाइज हजुरहरूलाई केही फरक आयो भने दालमे कुछ काला आयो भने आफैले बुझ्नुहोस्, फरक आएन भने ठिकै भनेर अगाडि बढ्नुहोस्। अब यसरी पनि अलिअलि प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ है। यहाँ नेम राख्नुहोस्, यहाँ एज राख्नुहोस्, के हुँदो रहेछ हेर्दै जानुहोस्। यहाँ नेम राख्नुहुन्छ नि यहाँ नेम राख्नै पर्यो, यहाँ एज राख्नुहुन्छ नि यहाँ एज राख्नै पर्यो। एज काउन्ट गरेर हुन्छ हुन्न भन्ने हिसाबले तपाईहरुले चाहिँ अब विचार गर्नुहोस्। एकछिन खेल्नै पर्छ हेर्नुहोस्। स्टार्टमा युज टु होला यहाँ टोटल भन्ने राखेर हेर्नुहोस् कस्तो हुँदो रहेछ है। एभरेज भनेर राख्नुहोस्, मिन भनेर राख्नुहोस्, दिन्छ कि दिन्न, एरर मेसेज दिन्छ दिन्न, अलिअलि चाहिँ हिट एन्ड ट्रायल चाहिँ गर्नै पर्यो है हजुरहरुले। ल यो भयो हजुरको असाइनमेन्टको चाहिँ। अब दोस्रो असाइनमेन्टमा रिकर्ड र के भन्छ लेभल कमान्ड युज गरेर 5 इयर्स एज ग्रुप बनाउनुस् भनेको थिएँ मैले। अनि हिजो एकजना साथीले चाहिँ मलाई सोध्नु भएको थियो इन्क्लुसिभ हो कि एक्सक्लुसिभ भनेर। मैले खोजेको यो आन्सर चाहिँ बिल्कुल रूपमा एक्सक्लुसिभ हो। एक्सक्लुसिभ भन्नाले 0 to 5 इयर्स भनेपछि 5 यहाँ नआउने, अनि 5 to 10 इयर्स भनेपछि 5 चाहिँ यहाँ आउने। दुईटै क्लासमा 5 हुनु त भएन नि। मैले खोजेको चाहिँ एक्सक्लुसिभ क्लास इन्टरभल खोजेको थिएँ। तर यहाँ दुईवटा कोड छ, आइदर दिस अर दिस, यो अथवा यो है। यो दुईटै भने होइन, अलिकति फरक छ। हेर्नु त मैले के गरेको छु, मिनिमम टु 5 भनेको छु, तर यहाँ चाहिँ मिनिमम टु 4 भनेको छु। अब हजुरले फेरि असाइनमेन्ट आयो, टेस्ट गर्नुहोस् यी दुईटामा के फरक आउँछ रिजल्ट। ब्राउज गरेर हेर्नुहोस् कुनै स्पेसिफिक एजलाई कुन चाहिँ ग्रुपमा राखेको छ। जस्तै त्यहाँ कुनै व्यक्तिको उमेर चाहिँ 29 भन्ने होला, त्यो 29 भन्नेलाई 5 एसाइन गरिदियो कि 4 के अरे 6 एसाइन गरिदियो कि 5 एसाइन गरिदियो, त्यो हेर्नु, चेक गर्नु। पहिला यो कमान्ड राखेर हेर्नुहोस् है। एज ग्रुप भन्ने आउँछ, एज ग्रुप बनाएपछि जेनेरेट गरेपछि अर्कोचोटि के गर्नुहोस् फेरि यो बनाएर राख्नु। यसलाई त तपाईले टाइप गर्नुपर्छ। अब यहाँबाट कपी गर्नु, सर्लक्क कपी गरेर लिएर जानुहोस् र इन्टर गरिदिनु हो। अनि त्यसको नाम चाहिँ एज ग्रुप 1 भनेर राख्नुहोस्। अब एज ग्रुप र एज ग्रुप 1 को के फरक छ तपाईँ आफै मनन गर्नुहोस्, इन्जोय गर्नुहोस्। ए यस्तो हुँदो रहेछ भन्ने कुरा आयो भने मनमा बल्ल रमाइलो हुन्छ। ल यो भयो हजुरको असाइनमेन्टको चाहिँ सोलुसन। अब आजकोतिर लागौँ, डु फाइल। अब डु फाइल भनेको के हो, यो किन प्रयोग गरिन्छ, यो कसरी बनाइन्छ, कसरी सेभ गरेर राखिन्छ, पछि कसरी युज हुन्छ भन्ने कुरा हो आज हामीले गर्ने। अब यहाँ लेखेको के छ पहिलो बुलेटमा भन्नुहुन्छ भने डु फाइल इज द फाइल दैट स्टोर्स अ सेट अफ प्रोग्राम, अ सेट अफ कमान्ड। कमान्डहरुको हिजो मैले धेरै कमान्डहरु हाने थिएँ। 2 मिनेट ब्रेक के अरे ब्रेक दिने बेलामा, बीचमा ब्रेक दिने बेलामा एकजना साथीले सर स्क्रोलिङ गरेर माथिपट्टि देखाइदिनु भनेर भन्नुभयो हैन। त्यहाँ सबै कोडहरु उहाँलाई चाहिँ एकचोटि ट्राई गर्न मन लाग्यो। भनेपछि कति दुःख भयो हेर्नुस् त। यदि मैले ती सबै कोडहरुलाई एउटा फाइलमा सेभ गरेर राखिदिएको भए त मैले त्यो फाइल उहाँलाई पठाइदिएको भए त त्यति दुःख गर्नु पर्थेन। स्टेटामा जहिले पनि डु फाइल बनाउनु पर्छ। र भोलि तपाई कुनै अर्गनाइजेसनमा एजेन्सीजहरुमा काम गर्नुभयो र डेटा एनालाइसिस गरेर रिपोर्ट दिनुभयो भने उले डु फाइल पनि माग्छ। अर्थात् अब हामी भोलिदेखिको हाम्रो चाहिँ क्लोज ग्रुप ट्रेनिङमा प्रोजेक्ट वर्क गर्ने कुरा गरेका छौं। कतिपय साथीहरुले भोलिदेखि रेजिस्टर गर्नु भएको छ। उहाँहरुलाई ग्रुप फर्मेसन गर्छौं। प्रोजेक्ट वर्क उहाँहरुले नै प्रपोज गर्नुहुन्छ। त्यही प्रोजेक्ट वर्क अनुसार उहाँहरुले डेटा एनालाइसिस गर्नुहुन्छ। त्यस बेलामा हामीले डेटाको रिजल्ट मात्र होइन डु फाइल पनि पठाउनुस्, डेटा पनि पठाउनुस् भन्छौं। त्यो डु फाइल रन गरेर हेर्छौं तपाईले प्रेजेन्ट गरिरहेको डेटामा तपाईले कतै म्यानिपुलेट गरेको छ कि छैन भनेर हेर्छौं। डु फाइलको युजको कुरा। यसको मतलब भोलि कुनै अर्गनाइजेसनले तपाईलाई चाहिँ डेटा दिएर रिजल्ट निकालेर पठाइदेऊ भन्यो भने उले डु फाइल पनि पठाइदेऊ भन्छ सँगसँगै र भेरिफाई गर्छ। भनेपछि डु फाइल बनाइसकेपछि एकजनाले गरेको काम फेरि अर्कोले त्यही ए टु जेड गरिरहनु पर्दैन। त्यो डु फाइललाई सर्लक्क रन गरिदिएपछि पहिलो व्यक्तिले जे काम गरेको थियो त्यो काम चाहिँ दोस्रो व्यक्तिले पनि गर्न सक्छ। अरु स्टेटा सफ्टवेयर अरु चाहिँ कम्प्युटरका डेटा एनालाइसिस सफ्टवेयरमा पनि यस्तो हुन्छ।
जस्तो आरमा हामीले स्क्रिप्ट भन्छौँ क्यारे, इभन इभ्युजमा पनि तपाईँको कोड लेख्ने ठाउँ हुन्छ होइन, कोड सेभ गर्ने ठाउँ हुन्छ, त्यसलाई के भन्छ है, मैले ठ्याक्कै भुलेँ नाम चाहिँ। तपाईँको अब इभन एक्सलमा पनि म्याक्रो भन्ने हो नन्द सर, एम आई राइट? सुन्दै हुनुहुन्छ भने? हो सर, म्याक्रो हो, तर यति इजी चाहिँ छैन म्याक्रो नै। म्याक्रो चाहिँ यति इजी छैन, यति कम्फर्टेबल युजर फ्रेन्डली चाहिँ छैन, तर लेख्न चाहिँ त्यहाँ पनि मिलिरहेछ भन्न मात्रै उदाहरण दिन खोजेको मैले। यस वी क्यान रेप्लिकेट। त्यो हिसाबले चाहिँ डु फाइल यसमा अलिक फ्रेन्डली छ, कम्फर्टेबल छ, सजिलो छ है। ओके, अनि त्यसपछि 2 नम्बर बुलेटले के भन्छ भन्दा वाइ युज द डु फाइल एडिटर रादर देन द कमान्ड विन्डो। कमान्ड विन्डो हुँदाहुँदै किन डु फाइल एडिटर हामीले युज गर्ने भन्नेको आन्सर हो यो। अब यो आन्सर त हजुरले पढेपछि बुझिहाल्नुहुन्छ, मैले एक्सप्लेन गर्न पर्छ जस्तो लाग्दैन है। यो चाहिँ हजुरलाई मैले पढ्न छोड्दिएँ है, नबुझ्ने केही पनि छैन। म कहाँ गएँ अब भन्दैनस्, यो के भन्छ, यो रिजल्ट देखाउनु भन्दा अगाडि मैले अब यो प्रेजेन्टेसनलाई स्टप गरेर अब हजुरलाई मैले अलिकति एउटा क्वेसन सोध्छु। के क्वेसन सोध्छु भन्दाखेरिमा जस्तो हामीले सेयर्ड फोल्डरमा सेयर गरेको फाइलहरू यति छन्, तपाईको लोकल डिस्कमा यति फाइल छ कि छैन, यति इन्सेयर गरौँ। एपेन1 एपेन2 भन्ने हामीले हिजै काम सक्यौँ, यसको काम सिद्धियो। अनि त्यसपछि तपाईको यो मर्ज ए मर्ज बी भन्ने पनि हिजै काम सकियो। यो लग 01 भनेको मलाई अहिले चाहिँदैन, म फालिदिन्छु अहिले, त्यो मैले सेयर गरेको छैन। अनि यो प्र्याक्टिस 3 भन्ने पनि हिजै काम सकियो। प्र्याक्टिस 4 भन्ने र डु, हेर्नुहोस् त, डु फाइल भने यता लेखेको हुन्छ टाइपमा, यतापट्टि डिटिए फाइल भनेको हुन्छ कि यहाँ चाहिँ के हुन्छ, डु फाइल भनेर लेखेको हुन्छ। दुईटा डु फाइल छन्, मैले सेयर गरेको छु सेयर फोल्डरमा। सबैले मलाई फलो गर्दै हुनुहुन्छ? अब यो डु फाइल चाहिँ म आफैले बनाएको, यो म आफैले बनाएको तपाईहरुलाई मैले सेयर गरेँ। अब यसलाई हेरी तपाईहरुले आफै नयाँ फाइल बनाउनु पर्ने हुन्छ है। अब यहाँ मेरो स्क्रिनमा अहिले कुनै पनि स्टेटा फाइल खुलेको छैन। यहाँ एउटा मेरो फोल्डरको छ, यो तपाईको क्रोमको छ, यो पावर पोइन्टको छ, यो जुमको छ, यति अरु कुनै खुले छैन। र मैले मेरो स्टेटामा चाहिँ डु फाइलबाट जान सक्छु। मैले यसलाई डबल क्लिक गरेँ भने यो डु फाइल खुल्छ। हेर्नुस् है, यो डु फाइल चाहिँ अब यहाँ दुईटा छ, एउटा डु फाइल एडिटर, एउटा चाहिँ स्टेटा भन्ने। तर यहाँ कुरो के आउँछ भने पहिला कुखुरा कि पहिला चाहिँ के अरे अन्डा भन्ने कुरो आयो कि। मैले त डु फाइलबाट तपाईहरुलाई लगाएँ, तपाईलाई डु फाइल अनब के हुनुहुन्छ भनेपछि के गर्ने भन्दाखेरि मैले अब के गर्छु, त्यो स्टेटामा डु फाइल भन्ने चिज कहाँ हुन्छ पहिला त्यो देखाइकन अनि आउँछु है। जस्तो मैले फ्रेश स्टाटा फाइल खोल्छु, जसरी यो चाहिँ एकदम इम्टी स्टाटा फाइल फ्रेश, ठीक छ। अहिले एउटा मात्रै छ, तल हेर्नुहोस् त, यहाँ यो टुल के भन्छ यसलाई, यो के बारलाई, यहाँ एउटा मात्रै स्टाटाको चाहिँ फाइल खुलेको छ। यो इम्टी चाहिँ कुनै पनि डाटा लोड गरिएको छैन। यता हेर्नुभयो भने मेरो कर्सरलाई यहाँहरूले फलो गर्दै हुन्छ भने यता कुनै पनि डाटा छैन, यहाँ यो फ्रेस छ, एकदम फाइन छ। अब यसमा के छ भन्नुहुन्छ भने अब यहाँ अब के भन्छ, यो डु फाइल भन्ने हामीलाई चाहियो। डु फाइल बनाउनु पर्यो, काम गर्ने भनेको डु फाइल हो। पहिला त्यसको लागि हामी के गर्छौँ, डाटा लोड गर्छौँ। डाटा लोड गर्न सजिलो उपाय त फाइल ओपन नै छ। मैले हजुरलाई अरू कमान्ड लेखेर पनि गर्न सकिन्छ, त्यो भन्दा मैले अहिले हाललाई चाहिँ अब यो प्र्याक्टिस 4 भन्ने चाहिँ ओपन गर्न लगाएँ। ल सबैजनाले प्र्याक्टिस 4 भन्ने स्टेटा फाइल ओपन गर्नुहोस् त। मैले बल्ल तपाईलाई स्टेटा चलाउन टाइम दिएको छु। प्र्याक्टिस 4 भन्ने स्टेटा फाइल खुल्यो सबको। भ्यारिएबलहरु के देख्नुभयो, एउटा आइडी छ, अर्को वाइआई छ, एउटा चाहिँ एक्सआई छ, 3 जना मात्रै छन्। खुलेन भने मलाई जानकारी गराउनुस् है, हामी सँगसँगै गर्छौं आज। कसैको आवाज नसुनेको हुनाले अब एकचोटी ब्राउज भनेर हेरौँ त कस्तो रहेछ डाटा। बीआर हान्नुस् कमान्ड विन्डोमा, बीआर भनेको ब्राउजको सर्टकट, र इन्टर हान्दिनुस्।
आइडी भन्ने एउटा भेरिएबल यस्तो रहेछ, YI भन्ने अर्को भेरिएबल यति रहेछ, XI भन्ने अर्को रहेछ, जम्मा जम्मै मसँग 20 वटा अब्जर्भेसन्स रहेछन्। 3 जना भेरिएबल 20 वटा अब्जर्भेसन्स। ठीक छ? ओके, यसलाई क्लोज गरौँ। अब एक्चुअली कमान्डमा डु एडिट भन्ने हेऱ्यो, मैले लेखेँ नि अघि, डु एडिट भन्ने टाइप गर्नुहोस् त कमान्डमा र इन्टर हान्दिनुहोस् त। तपाईसँग अब यहाँ दुईवटा फाइल, एउटा डु फाइल एडिटर, एउटा चाहिँ त्यो अहिलेको स्ट्याटा यस्तो आएको हुनुपर्छ। जसको आएको छैन मलाई पक्रिहाल्नुहोस् है। मैले भनेको चाहिँ रिजल्ट आएन भने अगाडि बढ्दै नभन्नुहोस्। मलाई अहिले चाहिँ आज चाहिँ इन्टरेक्टिभ बनाइरहेको छु मैले कोर्स। च्याट बक्समा जानु पर्दैन आज हजुरहरूले, मलाई यहीँ सोद्धा हुन्छ है। डु एडिट गरेपछि यहाँ डु फाइल भन्ने आउँछ, त्यो डु फाइललाई क्लिक गर्नुहोस् त, डु फाइल देखिन्छ। यी अनटाइटल्ड डट डु भन्ने देखियो, यहाँ प्लिक प्लिक कर्सर देखियो, यहाँ जे मलाई त्यो लेख्न पाउने अवस्था ठाउँ आयो। यी मैले यसलाई एकछिन क्लोज गरिदिएँ है। डु फाइल नयाँ फ्रेस डु फाइल खोल्ने एउटा तरिका के रहेछ, डु एडिट भन्ने। अब यो सम्झिनु भयो भने डु एडिट भन्ने चाहिँ तपाईँको कमान्ड हालेर इन्टर गरिदिने। अर्को के छ भने यतातिर यसो कर्सर लगाएर हेर्नुहोस् त, दुईटा कलमले त्यो उसमा लेखेछ, दुईटा देखिन्छ। एउटा चाहिँ डाटा एडिटर हो, एउटा चाहिँ के हो, डु फाइल एडिटर हो। यहाँबाट पनि के हुनेछ, खुल्दो रहेछ। ल्याएर त्यहाँ क्लिक गर्न साथ क्लिक आइहाल्यो। त्यहाँबाट नि टेस्ट गर्नुहोस्। मैले यसलाई नि क्लोज गरेँ है। भनेपछि नयाँ डु फाइल खोल्नको लागि हामीसँग अहिले हाललाई मैले सिकाए अनुसार दुईवटा अप्सन छ। एउटा मेनु बारमा गएर यो आइकनलाई क्लिक गरिदिने, एउटा चाहिँ डु एडिट लेख्ने। तपाईलाई जुन कम्फर्टेबल हुन्छ त्यही काम गर्न सकिन्छ। ल यति भनेपछि मैले यो स्ट्याटै क्लोज गरिदिएँ। तपाईले क्लोज गर्नुहोस्। खाली डु फ्रेस डु फाइल कसरी खोल्ने भन्ने एउटा कमान्ड सिक्यो आज। अब तपाईहरुले जहाँ तपाईको त्यो अहिलेको डु फाइल बनाइसकेको डु फाइल सेभ गर्नु भएको छ त्यो फोल्डरमा जानुहोस् त। त्यहाँनेरि मैले दुईवटा डु फाइल बनाएर राखेको छु। एउटा डु डे चौथो फर्स्ट, डु डे चौथो सेकेन्ड। भनेको मतलब आज पनि दुईवटा सेसन रहेछन् भन्ने बुझ्नु यहाँहरुले। अब त्यसपछि तपाईहरुले पनि खोल्नुस्, म पनि खोल्छु है। यो डु डे 41 भन्ने चाहिँ फाइल खोल्नुस् त एकचोटी। तपाईसँग स्ट्याटससँग रिलेटेड दुईवटा विन्डो खोल्नु पर्छ। यहाँ यसरी झर्लक्क देखिएन भने तलपट्टि यसो क्लिक गर्नुस्, दुईजना हुन्छन्। र यो डु फाइल मेरो खुलेन सर, यो स्क्रिन खुलेन। नवीन सर कुन चाहिँ खुलेन? म स्क्रिन शेयर गरेँ नि त सर, शेयर फेरि हुँदैन रहेछ। एकछिन पक्नु चाहिँ किन खुलेन भन्नुस् त। यस्तो आयो के, कस्तो भन्दाखेरि यु नीड अ न्यू एप टु ओपन दिस डु फाइल अनि लुक फर एन एप इन माइक्रोसफ्ट स्टोर भनेर। तपाईले स्टाटा कति चलाउनु भएको? स्टाटा त हजुरले दिएकै चलाएको हो सर। त्यसमा त खोल्नु पर्ने। नवीन सर हजुर, एकचोटि तपाईको स्टाटामा गएर एडिट मेनुमा जानु त। हस् सर। एडिटमा गएर जनरल प्रिफरेन्समा जानु। सरले पनि साथसाथमा गरिदिनु भयो भने अनि त्यहाँ गएर लास्टमा यो फाइल एसोसिएसन भन्ने खोल्नु त सर। रिसेट फाइल एसोसिएसन। यस। मेरो कर्सर कर्सर त्यहाँ ऋषि सरको त्यो शेयर भएको स्क्रिनमा पनि देखिरहेको छ हैन। एडिटमा जानु, प्रिफरेन्समा जानु अनि फाइल रिसेट फाइल एसोसिएसन गर्नु। अनि त्यस पछाडी तपाईलाई त्यहाँ एउटा मेसेज आउँछ होला। अनि
Do you want to reset file types Yes. associated with this data? Yes गर्नु. Yes गर्नु. अब यसलाई एक्जिट गरेर अथवा त्यो उलाई चाहिँ अब हेर्नु त तपाईको त्यहाँ चाहिँ do The file file associations have been reset भनेर आयो. ओके थिच्नु. ओके थिच्नु है. अनि सबै विन्डो क्लोज गरेर फेरि खोल्नुस्. विन्डो खोल्नु नभए अब त्यो फाइलमा जानु त त्यो फाइलमा तपाईको स्टाटाको एउटा अघिको सिम्बल भन्दा अहिले स्टाटाको सिम्बल देख्नुहुन्छ. एक्चुअली जान्दै छु. लेक्चर 1 प्र्याक्टिस डेटा हो. अब कस्तो आयो भन्दाखेरि लाइन पेपर जस्तो आयो. त्यो सबैलाई डबल क्लिक गर्नुस् त तपाईको स्टाटा खुल्छ. अब स्टाटा र डु फाइल दुवै सँगसँगै खुल्छ. खुले सर. हस् थ्यांक यू सर. सबै साथीहरुले जस्तो प्रब्लम भएको छ यो फलो गर्नु है. अब अघि मैले रित्तो इम्प्टी डु फाइल खोल्न सिकाएँ. अहिले चाहिँ हामीले अरूले सेभ गरेको अथवा आफैले सेभ गरेर राखिन्छ नि भोलिपर्सि त्यस्तो डु फाइल खोल्न सिकाएँ. सेभ गरेर राखिएको डु फाइल खोल्दा सँगसँगै उसले स्टाटा पनि खोलिदिँदो रहेछ. हागी अब यहाँ डु फाइल बनाउने बेलामा एक दुईवटा चाहिँ टिप्स हजुरहरूलाई मैले भन्नुपर्छ र त्यो टिप्स हजुरहरूले फलो गर्नुपर्छ. जस्तो तपाईहरुले अब एकछिन स्टाटामा आफ्नो कम्प्युटर रोकेर मेरो स्टाटाको स्क्रिनतिर ध्यान दिनुस् है. मैले हजुरहरूलाई काम गर्न प्रशस्त समय दिन्छु आज. त्यसकारण ढुक्क भएर ध्यान दिनुस्. जस्तो हेर्नुस् यहाँ कलर दुईटा देख्नु भएको छ. एउटा चाहिँ हरियो अझै तीनटै भनौं न. एउटा हरियो अर्को चाहिँ नीलो. यस्तो कलर देख्नु भयो नि. यो हरियो कलर जति छ नि यो हरियो कलर स्टाटाले पढ्दैन. यसले मतलबै गर्दैन. यो हरियो कलरको यस स्टाटालाई कोड होइन. र त्यो हरियो कलर किन बनाएको भन्नुहुन्छ भने डु फाइल चाहिँ जहिले पनि के हुनुपर्छ भविष्यमा युजेबल हुनुपर्छ. भविष्यमा युजेबल गर्नको लागि त के काम गरेको भनेर त्यही रेकर्ड गरेर राखिदिनुपर्छ. र त्यसरी हरियो बनाउने तरिका के भन्दा आइदर स्टारहरू हान्नुस्. मैले स्टार हानेर हरियो बनाएँ यहाँ हेर्नुस् है. स्टारहरू हान्नुस् अथवा तपाईले दुईटा स्ल्यास हान्नुस्. यसरी जस्तो स्टार हानेर सुरुमा के लेख्ने यो एकदम हार्ड एन्ड फास्ट रुल होइन. यो लेख्नै पर्छ नत्र स्टारले काम गर्दैन भन्ने चाहिँ होइन है. फेरि यो के हो भने जस्तो सुन्नुस् त मैले यहाँ के लेखेँ भन्दा रिकमेन्डेसन टु सल्भ असाइनमेन्ट भने हेर्नुस् है. असाइनमेन्ट सल्भ गर्नको लागि के अरे रिकमेन्डेसन भन्ने फाइल बनाइदिएको मैले. अनि यो कुन चाहिँको असाइनमेन्ट हो भन्दा डे 3 को असाइनमेन्ट हो 15/2020 9/15 को भनेर डेट पनि लेख्ने. तपाईले डु फाइल कहिले बनाउँदै हुनुहुन्छ त्यो डेट लेख्ने बानी राम्रो. त्यसपछि कुन भर्सनमा तपाईले डु फाइल बनाउनु भएको त्यो लेखिदिनु पनि बहुत राम्रो. किन भन्दा भोलि कसैले यो भन्दा सानो भर्सनमा यो रन गर्न खोज्यो भने नहुन सक्छ नि त. अनि उले यहाँ चाहिँ यो डु फाइल त 15/1 मा बनाएको रहेछ भन्छ कि. त्यसकारणले त्यो भर्सन पनि लेखिदिँदा धेरै राम्रो. अनि क्वेशन 1 मा के दिएको थियौ हामीले हाम्रो चाहिँ असाइनमेन्ट कम्प्युटेसन अफ हाउसहोल्ड साइज हो नि. त्यही लेखेको मैले. अनि अब स्टेप वाइज सम्झिनु पर्यो भनेपछि स्टेप 1 मा अब ट्याक्क मिलाएर राम्रो बनाउनलाई एट्र्याक्टिभ बनाउनलाई दुईटा के भन्छ दुईटा यो ताराको लाइनले यस्तै गर्नुपर्छ भने हार्ड एन्ड फास्ट होइन है. फेरि विचार गर्नुस् है. यो राम्रो बनाउने तरिका डु फाइल जहिले पनि चिटिक्क राम्रो सिंगारिएको बनाउने चलन हुन्छ. र सुरुमा स्टेप फर्स्टमा के गर्ने चेन्ज द वर्किङ डाइरेक्टरी गर्ने. हिजो हैन अस्ति नन्द सरले सिकाउनु भएको हो. यो चाहिँ जस्तो फाइलको नाम मात्रै दिँदाखेरिमा कम्प्युटरले मर्ज गर्न मान्दिएन एपेन्ड गर्न मान्दिएन नि. तर यदि हामीले यसरी चेन्ज डाइरेक्टरी गरेको भए मान्थ्यो. अब चेन्ज डाइरेक्टरी गर्नलाई के गर्नुपर्छ भन्दा कोड भनेको सिडी हो. हगि अझै हजुरले तपाईको यहाँ चाहिँ के भन्छ इन्भर्टेड कमा भित्र क्लोज गरे पनि हुन्छ. मेरो त सबै स्पेस छैन त्यसकारणले यसले लिन्छ होला. तपाईहरुको अब जस्तो यो फाइलको नाम राख्ने बेलामा म अहिले सचेत भइसकेको छु. यो अन्डरस्कोर गरेर फाइलको नाम राखेको हुन्छु मैले. मेरो कम्प्युटरमा हेर्नु भयो भने हेर्नुस् है. जस्तो तपाईको यही जाम न 1_study material भनेर अन्डरस्कोर गरेर चाहिँ यहाँ त यसलाई खोल्यो. जुम क्लास भनेर यहाँ पनि अन्डरस्कोर स्पेस देखाएन कि मैले कम्प्युटरलाई झुकिएको. त्यसपछि तपाईको म्याथमेटिक्स एन्ड इकोनोमेटिक्स प्याकेज 2 भनेर अन्डरस्कोर दिइरहेको छु नि त. यस्तो
अब अन्डरस्कोर दिनु भएन नि हजुरले इन्भर्टेड कमामा इन्क्लोज गर्न सक्नुहुन्छ हैन। अहिले इन्क्लोज गरेर हेरौँला, यसले मान्छे मान्दैन, पछि हेरौँला। स्टेप 1 मा हामीले के गर्यौं, डाइरेक्टरी चेन्ज गर्यौं। स्टेप 2 मा के गर्यौं, बिफोर लोडिङ डाटा लोड गर्नुभन्दा पहिला केही कामहरू गर्नुपर्ने हुन्छ। सबभन्दा पहिलो काम चाहिँ त्यहाँ मेमोरीमा पहिले कुनै यदि डेटाहरू छन् बाइ द वे भने तिनीहरूलाई क्लियर गर्नुपर्ने हुन्छ। र यो क्लियर पनि कोड हो, कमान्ड हो। र डबल स्ल्याशले अब यो चाहिँ तपाईको स्ट्याटालाई के हो, स्ट्याटाले चाहिँ पढ्दैन, यो स्ट्याटाले यसलाई वास्ता गर्दैन, इग्नोर गर्छ। तर तपाई हामी पढ्छौं भोलि पर्सि के भन्छौं भन्दाखेरि क्लियर किन गरेको रहेछ भन्दाखेरिमा क्लियर्स द एक्जिस्टिङ डाटा इन मेमोरी इफ एनी। मेमोरीमा भएको डाटा त्यो स्ट्याटाको त्यो रनिङ मेमोरीमा भएको डेटा, मेमोरी भन्नाले फेरि कम्प्युटरबाट उडाउने चाहिँ होइन है हजुर। जुन विन्डो हामी खोल्छौं त्यो एक्टिभ मेमोरी भनौं त्यसलाई, त्यहाँ छ भने त्यसलाई क्लियर गर्ने काम त्यसले गर्यो। अर्को कोड एउटा तपाईहरुलाई म देखाउँदै छु, क्याप्चर लग क्लोज भन्ने। लग भने के भन्ने कुरो म पछि आउँछु, सुरुमा यो राखेको भएर पछि तपाईहरुलाई के हो भन्ने अचम्म लाग्ला। यसले के गर्छ भन्दा क्लोजेस द एनी लग इफ ओपन, लग ओपन भएर बसेको रहेछ पहिलेदेखि भने त्यस्तोलाई क्लोज गरिदिन्छ है। किनभने यो भन्दा अगाडिका कामहरू हामी सबै क्लोज गर्ने, सबै क्लियर गर्ने हो। त्यसपछि अर्को छ सेट मोर अफ। मैले यो बोले सायद नन्द सरले भन्नुभयो कि भन्नु भएन। कहिले हामीले एउटा चाहिँ के रे कमान्ड हान्दिन्छौं है, त्यो कमान्डले यति लामो रिजल्टहरू जेनेरेट गर्नुपर्ने हुन्छ के त्यो लामो रिजल्ट जेनेरेट गर्ने बेलामा हाम्रो रिजल्ट विन्डोमा आको आई हुन्छ, अटाउँदैन नि त। खरररर आको आई गरेर हामीलाई वेट गर्न दिक्क लाग्छ के। त्यस्तो आको आई नगर, त्यस्तो मोर भन्ने चाहिँ अफ गर्देऊ भनेर अफ गर्दैन सुरुमै। मोर सोर चाहिएन अहिले। त्यसपछि अघि हामीले लग क्लोज गरेका थियौं तर हाम्रो कामको पनि लग चाहिन्छ भनेपछि के गर्ने, लग युजिङ लग अन्डरस्कोर 01। यो अन्डरस्कोर 01 यति भनेको मैले त्यो लग फाइलको नाम हो है। र लग फाइलको काम के हो भन्नुहुन्छ नि, लग फाइलले चाहिँ हामीले त्यो सेसनमा गरेका कामहरूको रेकर्ड राख्दिने हो। डु फाइल र लग फाइलमा अलिकति फरक छ। डु फाइलमा हामी आफूले बनाउँछौं र बेसिकल्ली स्ट्याटा कोड्सहरू र त्योसँग एसोसिएटेड कमेन्ट्सहरू लेख्छौं है। यी सबै यी माथिका यी कमेन्टहरू हुन्, यो चाहिँ कोड भयो हैन। तर लगमा के हुन्छ, रिजल्टमा आएको चिज पनि त्यसले सेभ गरेर राखिदिन्छ अटोमेटिकल्ली। लगलाई चाहिँ तपाईको भोलि सजिलै रन गर्न अलिक गाह्रो हुन्छ, त्यहाँको रेकर्ड हेर्न मिल्छ र कपी पेस्ट गरेर मिलाएर रन गर्नुपर्ने हुन्छ हैन। तर डु फाइल चाहिँ रन गर्न सिधै रन गर्न मिल्छ। त्यसकारणले लग बनाउने चलन चाहिँ धेरै राम्रो। के गरियो, के मिस्टेक गरियो, के रिजल्ट आथ्यो भनेर हेर्न मन लाग्यो भने लग फाइल खोलेर हेरेपछि छर्लङ्गै देखाउँछ उसले। त्यही भएर पहिले खुलिराखेको लगलाई क्लोज गरिदिने पहिला, त्यसपछि एउटा नयाँ लग चाहिँ हामीले खोल्ने। र यहाँ कमा रिप्लेस गरेको के हो भन्दाखेरि एक्जिस्टिङ लग 01 भन्ने त्यहाँ अलरेडी तपाईको चाहिँ फोल्डरमा फाइल भएर सेभ गरेर बसेर छ भने त्यसलाई चाहिँ रिप्लेस गर है भनेको। रिप्लेस नगर्ने हो भने अप्सन नदिनुस्। अप्सनले चाहिँ त्यहाँ एक्जिस्टिङ यही नामको फेरि अरूलाई होइन, यही नामको रहेछ तपाईको फोल्डर भित्र भने त्यसलाई रिप्लेस गरिदिन्छ। अरू नामको छ भने त गर्दैन, नयाँ फाइल यसले सेभ गरेर राख्छ। तपाईले कतिको याद गर्नुभयो, अहिले मैले मेरो फोल्डर देखाउने बेला लग 01 भने मैले मेटेर रिसाइकल बिनबाट हटाइदिएको छु नि। अब बल्ल के गर्ने, लोड द डाटा। डाटा लोड गर्ने हाम्रो होमवर्कमा हाम्रो असाइनमेन्टमा के भनेको थियो भन्दाखेरिमा प्र्याक्टिस 3 भन्ने डाटाबाट चाहिँ हाउसहोल्ड साइज निकाल भनेको थियो नि। त्यसकारणले युज प्र्याक्टिस 3.dta डाइरेक्टली। अब यहाँ मैले पाथ दिइन, किन दिन पर्दैन पाथ भन्नुहुन्छ भने अलरेडी मैले डाइरेक्टरी के गरेको छु, चेन्ज गरिसकेको छु। यदि यो डाइरेक्टरी चेन्ज नगरेको भए के हुन्थ्यो, यहाँ पुरै पाथ दिनु पर्थ्यो हजुरको कहाँदेखि राखेको भनेर। र अघि मैले पनि भनिसकेको छु, यदि यहाँ स्पेसहरू छ तपाईले अन्डरस्कोर गर्नु भएको छैन भने इन्भर्टेड कमा भित्र राख्नु पर्ने हुन्छ। यो चाहिँ नबोल्नु होला। अब बल्ल के रे प्रब्लम सल्भ गर्ने कन्डिसनमा आइपुगेँ म। अब अहिले हामीले पावर पोइन्टमा हेरेका थियौं, सबभन्दा पहिला के कीप इफ, ठ्याक्कै कपी पेस्ट गरे हुन्छ भने मैले कीप इफ। अब यो त मैले रिपिट गर्दिन। अब यो कमान्ड के गरेको भनेर यस्तो दुईटा स्ल्यास दिने अनि हजुरले लेख्ने, फराफर लेख्ने, हरियो अक्षरमा आइन्जे लेखिरहने। चाहिने चिज नचाहिने चिज किन लेख्नु, भोलिपछि यो किन गरेर छ भन्ने कुरा सम्झिनलाई सजिलो हुन्छ।
अनि त्यसपछि काम सकिसकेपछि लग क्लोज गर्दैन। अहिले हामीले युज गरेको लग चाहिँ क्लोज हुन्छ। अब इक्जाम्पल अफ युजिङ यो भनेको छ हैन, यस्तो गर्ने युजिङको लागि तपाईको यो एउटै कमान्ड थियो, लामो कमान्ड भएको हुनाले यो कमान्ड चाहिँ तल्लो लाइनमा लानलाई चाहिँ यस्तो यस्तो चिन्हले ब्रेक गरेर अनि तल लान सकिन्छ भन्ने हो हैन। यो असाइनमेन्टको मैले डु फाइल बनाएको छैन, तपाईहरुलाई भोलि हुन्छ, भोलि हामी भेट भइदैन यसरी सेसनमा, स्ट्याटाको सेसनमा हैन। तर तपाईले एवं रीतिले क्वेशन 2 को लागि पनि आफैले लग फाइल चाहिँ बनाउनु पर्ने हुन्छ है, आफैले बनाउने है, अर्को फाइलमा, यही फाइलमा होइन। असाइनमेन्ट नम्बर 2 भनेर हेडिङ चाहिँ तपाईको यहाँ गर्ने। यहाँ हामीले चाहिँ तपाईको कम्प्युटेसन अफ हाउसहोल्ड साइज भनेर, अब हामीले तपाईले के गर्नु पर्यो, यहाँ क्वेशन 2 फर्मेसन अफ एज ग्रुप भनेर चाहिँ लेखेर जाने। यसरी बनाइसकेको डु फाइल है। अब तपाईले यो डु फाइलमा के काम गर्न बाँकी छ भन्दाखेरिमा यो सीडी भन्ने चीज छ नि, यो चाहिँ चेन्ज गर्नुस्। तपाईहरुको डेटा राखेको ठाउँको एड्रेस यहाँ दिनुस्। ल यति काम गर्नुस् त, यही डु फाइलमा, यही डु फाइलमा तपाईले आफ्नो डाटा जहाँ राख्नु भएको छ त्यसको एड्रेस सबैजनाले यो एड्रेस चेन्ज गर्न सक्नु भएन भने मलाई सोध्नुस् है। यो त मेरो कम्प्युटरको एड्रेस हो, मेरो कम्प्युटरको एड्रेसले तपाईको कम्प्युटरको स्ट्याटाले चिन्दैन। त्यसकारणले आफूले राखेको फाइलको पाथ यहाँनेरि दिनु होला। मैले डी मा सेभ गरेको छु, हजुरहरूले ई मा, एफ मा अथवा डी मै पनि हुन सक्छ। तर एउटा कुरा म के रिकमेन्ड गर्छु भने सी मा चाहिँ कहिले पनि डेटा सेभ नगर्नु होला। सी भनेको बेसिकली हामीले कम्प्युटरलाई धेरै लोड दिइरहने चीज पनि होइन, एउटा कुरो प्रोग्रामहरु रन गर्ने ठाउँ हो त्यो चाहिँ है। दोस्रो कुरो भोलि कम्प्युटर फर्मेटिङ गर्नु पर्यो भने हामीले त्यहाँ सेभ गरेका चीज सबै उड्छ। त्यसकारणले डी अथवा अर्को ड्राइभमा, लोकल ड्राइभमा लगेर चाहिँ राख्नुपर्छ। र सबैजनाको भयो सीडी, कसैको भएन भने मलाई सोधिहाल्नु है। अथवा पाथ ल्याएर कपी पेस्ट गर्न सकिन्छ कि सकिन्न, अथवा पाथ यहाँ टाइप गर्न सकिन्छ सकिन्न, त्यति मात्रै भन्नुस् मलाई। ल सबैको आवाज नसुनेको हुनाले सक्नुभयो भन्ने मैले बुझेँ। अब तपाईको एउटा कुरा के छ भने अहिलेको मेरो स्ट्याटामा यहाँ भ्यारिएबल पनि छैन, यहाँ चाहिँ तपाईको हाउसहोल्ड साइजको रिजल्ट पनि छैन। मलाई चाहिएको त त्यो स्ट्याटाको यो डु फाइल रन गरेर त्यो रिजल्ट ल्याउनु छ। कसरी गर्ने त? दोस्रो स्टेप। अब भेरी इम्पोर्टेन्ट कुरामा गइरहेको छु म। कमान्ड त भएको, फाइल त आयो, अब यसलाई रन गर्ने कसरी भन्दाखेरिमा यसलाई रन गर्ने भनेको जस्तो तपाईले एउटा मात्रै कर्सर यसरी राख्नुभयो भने, हेर्नुस् है, यो चाहिँ एकदम ध्यान दिएर सुन्नुस् है मेरो कुरा। यहाँ प्लिक प्लिक गरेको सुन्नुभयो, देख्नुभयो नि मेरो कर्सर, यसरी प्लिक मात्रै गरेको राख्नुभयो भने र अलिकति सिलेक्ट गरेर राख्नुभयो भने भन्नेमा दुईटा फरक छ। त्यो फरक बताउनु भन्दा पहिला मैले यहाँनिर एकजनालाई परिचय गराउँछु। यो आँखा जस्तो छ, आँखा भन्दा यतापट्टि दाहिनेतिर एउटा चाहिँ तपाईको यो बटन छ, सानो ट्रायंगुलर टाइपको बटन र अनि एउटा कागज जस्तो छ। तपाईले कर्सर त्यहाँ लानुभयो भने त्यसले के भन्छ, एक्जिक्युट सेलेक्सन ब्राकेटमा डु भनेर लेखेको हुन्छ। त्यो की फेला पार्नु भयो कि भएन? कसैले फेला पार्नु भएन भने प्लिज भनिहाल्नुस् है। अहिले मलाई त्यसलाई थिच्नुस् भनेको छैन, खालि त्यहाँ पत्ता लाउनु भयो कि लाउनु भएन भनेर। यदि देख्नुभयो भने यो की नै के हो भन्दाखेरिमा रन गर्ने, यहाँ भएका कोडहरु, स्ट्याटाका चाहिँ कमान्डहरुलाई रन गर्ने की हो यो। जस्तो अब म जान्छु, एउटा मात्रै कर्सर राखेर यसलाई थिच्नु भयो भने यो पुरा फाइलको कोडलाई एकैचोटी रन गरिदिन्छ यसले है। अहिले यहाँ क्लिक क्लिक छ नि, यसलाई यतिकै राखेर यहाँ रन गर्नु भने सबै एकैचोटी हरहुर्तै पार्दिन्छ। तर त्यस्तो गर्न खोजेको भने 1 बाइ 1 चेक गरेर हेर्छु भन्यो भने पहिला यसलाई मात्रै अलिकति सिलेक्ट गर्नुस्, पुरै सिलेक्ट गर्नु पर्दैन। अलिकति जहाँ सिलेक्ट गरे पनि हुन्छ, अलिकति सिलेक्ट गरेर अनि यसलाई थिच्नुस् त। यतापट्टि रातो आउनुहुन्न, रातो आसी तपाईको कुछ गडबड है भन्ने भइहाल्छ।
जस्तो यसैमा हेर्नुहोस् है, यसैमा मैले यहाँनिर 1 थपेर एउटा एक्स्ट्रा 1 थपेर अब यसलाई रन गरिदियो भने के गर्छ, रातो देखाइदिइहाल्छ। अनावश्यक चिजहरू भएपछि उसले रातो देखाइदिइहाल्छ। किन भन्दा मेरो यहाँ चाहिँ त्यहाँ 1 भन्ने चिज छँदै छैन। अब यो 1 हटाएर तपाईँले चाहिँ रन गर्नुभयो भने रातो देखाउँदैन, कालो आइहाल्छ। सबैको भयो कि भएन, नभए पनि मलाई रोकिहाल्नुहोस् है। अनि दोस्रो काम क्लियर, यसलाई पनि अलिकति सिलेक्ट गरेर पुरै सिलेक्ट गरेर मिल्छ है, पुरै सिलेक्ट गर्न नमिल्ने भने होइन, यसरी पुरै गरेर गर्न नै मिल्छ। यी अहिले पनि हाम्रो के आएन, रातो आएन, ठिक छ। अब क्याप्चर लक क्लोज, यहाँनिर यस्तो हेरेर राख्नु भने यसलाई पुरै गर्ने कि यसरी चाहिँ गरे पनि हुन्छ। अब भइरहेका लगहरूलाई पनि मैले क्लोज गरिदिएँ। अनि सेट मोर अफ, एउटा चाहिँ मिस्टेक पनि हेरौँ न, OFF लेखौँ त के गर्दो रहेछ, सेट मोर अफ गरौँ त, रातो लगाइदिइहाल्छ। अलिकति बिग्रियो कि यसले रातो लगाइहाल्छ, हेर्नुहोस् है। तर यो एफ भन्ने त OFF मात्रै हो नि। अब हानौँ त, यसले रातो लाउँदैन। त्यसपछि अब मलाई त मेरो लग त चाहियो, मैले गरेको कामको रेकर्ड त चाहियो नि। भनेपछि लग बनाइदे भन्न पर्यो। लग बनाइदिए भन्नलाई के छ कोड, लग युजिङ, अनि त्यसपछि यो लग 01 भनेको त यो तपाईँको के भन्दाखेरिमा फाइलको नाम हो। फाइलको नाम त हजुरले असाइनमेन्ट 1 भनेर लेखे पनि हुन्छ, नो प्रब्लम। ल यसलाई रन गर्नुभयो भने यसले एउटा लग पनि बनाइन्छ। अब फोल्डरमा तपाईँ जानुभयो भने मेरो त्यो फोल्डरमा लग 01 भन्ने बनाइदियो, आफै बनाइदियो। अहिले थिएन, अहिले मेटेको थिएँ मैले, यहाँ बनाइदियो यी अघि। अब त्यसपछि तपाईँको युज प्र्याक्टिस डाटा भन्नेमा गएँ म। अब यहाँनिर यो प्र्याक्टिस 3 भन्ने, अब यो अन्डरस्कोर नानी यस्तो गरेर रन गरौँ है त के गर्दो रहेछ, रातो लगाइदियो, मान्दैन। अब यसलाई अन्डरस्कोरै हानेर गरौँ त के गर्छ, लोड गरिदियो डाटा। डाटा लोड भयो भएन भनेर हेर्नलाई तपाईँहरूले यहाँ यता हेर्न सक्नुहुन्छ, भ्यारिएबल आइहाल्यो। डाटा लोड हुने काम पनि भयो। त्यसपछि अब तपाईँको यो किप इफ भन्नेलाई पनि यहाँबाट क्लिक गर्दै रन गर्दै हेर्नुहोस्। त्यसपछि सर्टलाई पनि त्यसै गर्नुहोस्। अब चाहिँ सँगसँगै गर्नुहोस् है। ल यो रन गर्ने काम हो, एउटा एउटा गरेर गर्नुहोस् है। कसैको रातो आयो भने मलाई भनिहाल्नु। ल यस्तो रहेछ रिजल्ट। यतापट्टि रिजल्ट विन्डोमा रिजल्ट आयो नि, हरेक हाउजहोल्डको हाउजहोल्ड साइज आयो। अब मैले अहिले के भनेको थिएँ तपाईँले, यो सेक्सको ठाउँमा यहाँ चाहिँ नेम राखेर गर्नुहोस् है भनेको छु। एकचोटि एज राखेर गर्नुहोस् भनेको छु। त्यो टेस्ट गर्नुहोस् मिल्यो कि मिलेन, यो हाउजहोल्ड साइज निकालेको मिल्यो कि मिलेन भनेको आफै टेस्ट गर्नुहोस्, म भन्दिनँ। तरिका मैले सिकाएँ, यो मिलेको हो कि होइन भन्ने कुरो म यकिन गर्दिनँ, आफै टेस्ट गर्न सक्नुपर्ने हुन्छ है हजुरहरूले। अब ओके, यति भइसकेपछि त्यो लगलाई क्लोज गरिदेऊ भने मैले, अब लग क्लोज हुन्छ अघि। अब मैले अब यो एकछिनलाई डु फाइल क्लोज गरिदिएँ। डु यु वान्ट टु सेभ द चेन्जेस यु मेड भन्छ। यो चाहिँ तपाईँको डु फाइलमा, डु फाइलको लागि हो। यो चाहिँ डु फाइलको चाहिँ सेभ गर्नुहोस्, डु फाइलको सेभ गर्नुहोस्। स्ट्याटा फाइल मसँग छ अहिले, डु फाइल छैन। सर एउटा क्वेसन सर, यो उ छ नि, अब जस्तो यहाँ हामीले त्यो सेक्सको सट्टा नेम गर्यौँ भने यसैमा गर्नु पर्यो कि अर्को बनाउनु पर्यो, अर्को डु फाइल बनाउनु? अर्को डु फाइललाई सेभ एज गर्नु। सेभ एज भन्ने अप्सन हजुरले युज गर्नु भएको छ? मैले त्यो होइन सर, यसैमा गरेँ, तर अर्को बनाउँदाखेरि अब हामीले यसलाई केही एडिट गर्न मिल्छ कि फेरि त्यो पुरै सबै माथिदेखि कपी म सिकाउँछु सर, त्यो पनि सिकाउँछु। ठिक छ, हजुरले क्वेसन राख्नु, म त्यो भन्छु है। हस् सर, थ्याङ्क यू। त्यो अहिलेको हामीले डु फाइल खोलेको थियौँ नि, डु फाइल, त्यो भनेको जस्ट लाइक वर्ड फाइल जस्तै हो कि, त्यहाँ डु फाइल अर्कैमा छ होइन। त्यस कारणले त्यहीँ एडिट गरेर त्यसैलाई सेभ गरे नि हुन्छ। अर्को सेभ एज गरेर नयाँ फाइल बनाएर राख्छु भने पनि हुन्छ, जे गरेर पनि हुन्छ है। त्यसैमा एडिट गर्न मिल्छ, केही फरक पर्दैन। हस्, थ्याङ्क यू सर। अब मैले के गर्न खोजेको भन्नुहुन्छ भने, अब मेरो यहाँ लेफ्ट प्यानलमा हेर्नुहोस् त, यहाँ
मेरा कमान्डहरु छ नि हिजो को साथीले एकजनाले ब्रेक टाइममा यो सबै स्क्रोल गरेर माथिसम्म देखाइदिनु सर भन्नुभएको थियो हैन अहिले यहाँ कमान्ड छैन के अहिले त्यो हामी डु फाइल प्रयोग गरेको भएर त्यो डु को चाहिँ के छ पाथ जस्तो टाइपले यहाँ उले बताएको छ तर पनि मैले के भन्छु भने बाइ द वे तपाईले यहाँ कमान्ड हान्दै काम गर्दै गर्नु भएको भए जस्तो तपाईले यहाँ ब्राउज हैन यसरी आयो है अनि त्यसपछि ट्याब सेक्स यसरी आयो त्यसपछि तपाईको ट्याब सेक्स एचएच साइज अनि त्यसपछि अब यो इरर पनि गरौँ न इरर भयो यहाँनेरि हैन यो हेरिरहनुस् है तपाईले गरिएन यस्तो गर्दै गर्दाखेरिमा तपाईको के भयो भन्दाखेरिमा यतापटि डु फाइल बाहेकको अरु हेर्नु भयो भने यहाँ देखि यो सिलेक्ट भएको देख्नु भएको छ हो यो सिलेक्ट भएको चीजलाई हामीले काम गरिवरी डु फाइलमा लगेर राख्न नि सकिन्छ तर यो रातो लागेको किन डु फाइलमा लाने रातो लागेको त बिग्रेको काम त डु फाइलमा लगेर राख्ने काम छैन अब यहाँ त धेरै रातो लागेको हुन सक्छन् त्यसलाई कसरी फिल्टर गर्ने भन्दाखेरिमा हेरेर तपाईले आरसी भन्ने देख्नु भएको छ माथि यो चाहिँ तपाईले कपीमा लेख्नु पर्यो कतै भोलि पर्सि काम गर्दा बिर्सिन्छ हेर्नुस् अन्डरस्कोर आरसी भन्ने जस्तो त्यहाँ क्लिक गर्नु त क्लिक गर्न साथ रातो जतिलाई एकतिर फाल्दियो कालो जतिलाई एकतिर राख्दियो अब यी राता काम छैनन् यी राता मकैहरुलाई के गर्दै पनि हुन्छ डिलिट गर्दै पनि हुन्छ राइट क्लिक गर्नुस् यहाँनेरिबाट अनि डिलिट गर्दिनुस् राता मकै गए हामीलाई सुरुमा स्ट्याटस सिकाउने गुरुले के भन्नुहुन्थ्यो नि हामी यसरी ट्राई गर्ने है यो लेफ्टमा रातै रातो मिस्टेक हुन्छ केही फरक पर्दैन तर भोलि हामीले चाहिँ के अरे डु फाइलमा लगेर राख्ने बेलामा चाहिँ तिनीहरू लान हुँदैन अब यसरी काम गरेको फाइलहरूलाई हामीले केमा लानु पर्यो डु फाइलमा लानु पर्यो भने पहिला तपाईले के गर्ने नयाँ डु फाइल चाहिँ खोल्ने कसरी खोल्ने डु एडिट डु इडिआइटी यो पनि तपाईहरुको कोड कहीं पनि छैन यो कपीमा नोट गर्नु होला हजुरहरुले हामीले ह्यान्डआउटमा अथवा कतै पनि यो डु एडिट भन्ने कमान्डको बारेमा बोलेका छैनौं डु एडिट इन्टर गर्नुस् आयो नयाँ फ्रेश अब यसलाई रंगी चंगी बुट्टा भर्नलाई तपाईले स्टार हान्नुस् पहिला यी स्टार यो त प्र्याक्टिस गरे आमाले प्र्याक्टिस स्टार फेरि राम्रो बनाउनुस् कहिले गरेको 2000 ल म सँगसँगै गर्नुस् है अब चाहिँ 2020 सरी 2020 9/16 मा गरेको कुन भर्सन प्रयोग गर्नु भएको स्ट्याटा मेरो चाहिँ यहाँ देखा चाहिँ 15.1 तपाईहरुको 16 होला सायद शेयर फोल्डरबाट डाउनलोड गरेर इन्स्टल गर्नु भएको पनि 16 कोही साथीहरुको 12 पनि युज गरेका छौं भन्नुहुन्थ्यो उहाँहरुको पनि 12 जे हो त्यही लेख्नुस् म चाहिँ 15.1 लेख्छु त्यसपछि मैले काम गरेको यहाँनिर छ नि अब यो त माथिको त यो पाथ छ यहाँ लगेर काम छैन हेरी कोडहरु यिनीहरु पहिला यहाँ एउटा सिलेक्ट गर्नुस् त्यसपछि शिफ्ट दाबेर डाउन एरो गर्नुस् सबै सिलेक्सन हुन्छ यसरी चाहिने कोडहरुलाई मैले सिलेक्सन गरे राइट क्लिक गरे कपी गरे कपी गरेर फेरि मेरो तपाईको चाहिँ के भन्छ डु फाइलमा लगेर यहाँनेरि गएर के गरे पेस्ट गरे अब यो डु फाइललाई यहाँ अगाडि तपाईको के भन्ने थियो नि ती सबै बनाउनलाई अघिकै तपाईले कपी गर्नुस् चेन्ज डाइरेक्टरी लग युजिङ क्लियर अप्सनहरु हैन टाइप गरे पनि हुन्छ CLEAR क्लियर use practice for पछि टाइप गरेर कोड चाहिँ डु फाइलमा राख्न नि मिल्ने रहेछ कपी गरेर काम गरेका कोडहरु कपी गरेर लिएर आएर राख्न पनि मिल्ने रहेछ
र यसरी कपी गरेका कोडहरू एकैचोटि रन गर्न नि मिल्दो रहेछ, इन्डिभिजुअली रन गर्न नि मिल्दो रहेछ। अब यो त नयाँ फ्रेस फाइल हो, त्यसलाई त सेभ गर्नु पर्यो। सेभ गर्नको लागि के गर्ने भन्नुहुन्छ भने यो डु फाइल एडिटर भन्ने छ नि, यसको नाम अहिले अनटाइटल टाइटलै छैन भनेको छ बिचारा। के गर्नुस् भन्दा अरू फाइल सेभ गरे जस्तो फाइल, यहाँ फाइल जाने सँगसँगै है, म सँगसँगै फाइल जाने, सेभ एज, सेभ गर्न खोज्दैछु मैले, सेभ एज गर्ने। त्यसपछि कहाँ लगेर राख्ने हो हजुरको पाथ खोज्ने हो। मैले त यही स्टाटा भित्रै राख्ने हो हैन, टेस्ट भनेर लेख्छु। अब कुनै एउटा फाइलको आफूले बुझ्ने गरी फाइलको नाम दिनुहोस्। फाइलको नाम दिँदा पनि भोलिपछि खोल्न तपाईको 9 दिनमा नौलो 20 दिनमा बिर्सियो हजुर। यो म्याथ पनि कम्प्युटर पनि मेरो हकमा है, हजुरहरूको अलिक तीक्ष्ण बुद्धि होला। मेरो हकमा चाहिँ के हुन्छ भने 9 दिनमा नौलो 20 दिनमा बिर्सियो, त्यही भएर त्यो बिर्सियो भने पनि फेरि रिकल गर्न सजिलो हुने गरी मैले चाहिँ के गर्छु, फाइलको नाम चाहिँ राख्छु। र यसलाई के गर्नु छ अब यहाँनिर तपाईको सेभ एज टाइप भनेर डु फाइल डट डु भन्ने हुन्छ यसको एक्सटेन्सन। यो स्टाटाको चाहिँ डट डिटिए हो भने डु फाइलको चाहिँ डट डु हो। र यसलाई सेभ गरिदिनु भयो भने अब चाहिँ त्यो यो फाइल सेभ भएर बस्यो। अहिले त यहाँ अनटाइटल्ड थियो, अहिले त टेस्ट भन्ने टाइटल पाएर बस्यो बिचारा। यहाँ पनि अनटाइटल थियो, टेस्ट भन्ने आयो। अब भोलिपछि कसैले ल तपाईले गरेको प्र्याक्टिसको डु फाइल पठाउनुहोस् त भने यही फाइल पठाइदिनुहोस् अनि उसले वहाँ गएर चेक गर्न सक्छ। जस्तो अहिले मैले एसाइनमेन्ट गरेको डु फाइल तपाईँलाई सेयर गरिदिएँ नि, त्यो डु फाइल रन गर्ने बित्तिकै एसाइनमेन्टको आन्सर आउने भयो। त्यस्तै गरी भोलि डाटा एनालाइसिस गरेको टेबल निकालेको चाहिँ डु फाइल सेयर गरिदिएपछि यसको ब्युटी भनेको यही हो। त्यही भएर यहाँ डु फाइलमा सेभ गरिसकेपछि हामीले स्टाटाको ओरिजिनल फाइलमा सेभ गरिरहनु पर्दैन। यो चाहिँ जे छ त्यसैमै बसिराखोस्। कुरा बुझ्दै हुनुहुन्छ है? अहिलेसम्म हामीले धेरै कमान्ड चाहिँ यति सर भर्खर सेभ गरेको डु फाइल हामीले यतिकै खोल्न खोज्यो भने चाहिँ खुल्दैन रहेछ है सर? किन नखोल्ने? खुलेन भने त त्यसले सेभ गरेको अर्थै भएन नि यति सर। जस्तो मैले यसलाई क्लोज गरेँ, यसलाई नि क्लोज गरेँ। अब यो चाहिँ डन्ट सेभ भन्छु मैले, स्टाटा फाइल चाहिँ डु फाइल चाहिँ सेभ भन्छु, स्टाटा फाइल चाहिँ के गर्छु डन्ट सेभ गर्छु हैन। अहिले मैले खोल्नु के अरे सेभ गरेको चाहिँ के हो, टेस्ट भन्ने हो। यो चाहिँ हो नि, यो टेस्टलाई डबल क्लिक गरिदिनुहोस् त तर यसमा डाटा चाहिँ कोही पनि डाटा चाहिँ मैले प्र्याक्टिस 4 भन्ने गरेको छु हैन, चेन्ज डाइरेक्टरी गरे हैन। मेरो चाहिँ लिन्छ होला सायद, हेरौँ है। मेरो त लियो, हजुरहरूको चाहिँ चेन्ज डाइरेक्टरी गरेर आएको छैन। नआएको भए चेन्ज डाइरेक्टरी भन्ने पनि हालिदिएपछि थियो नि यहाँ यस्तो, सरी डी यस्तो यस्तो खालको पुरै सबै टाइप गरेर अथवा उताबाट कपी गरेर ल्याएर हालेपछि काम गर्छ। यति सर। खुलेको खुलेन भने त्यसलाई काम खुलाउनै पर्छ भन्नुहोस्। सायद खुल्यो होला, उहाँले बोल्नु भएन है। हुन्छ, म यहाँ ट्राई गरिरहेको छु सर। ए ल ल ट्राई गर्नुहोस् ल। हस्, नबोल्नुको मतलब कहिलेकाहीँ ट्राई पनि हो। ठिक छ ल। हामी 2 मिनेट नभनौँ 3 मिनेट भनौँ, 3 मिनेट हामी ब्रेक गर्छौँ। अहिलेसम्मको यो ब्रेकमा चाहिँ हजुरले के रिकल गर्नुहोस् भन्दा नयाँ फ्रेस डु फाइल कसरी बनाउने, अरूले दिएको डु फाइल कसरी आफ्नो पाथमा चेन्ज गर्ने, डु फाइल कसरी रन गर्ने, यदि 3वटा कुरा कम्तीमा जानेर प्र्याक्टिस गर्नुलाई। म अब ठिक अहिले मेरो घडीमा चाहिँ 8:51 भएको छ। 8:54 मा हजुरसँग फेरि आउँछु।
ल अहिलेसम्म सिकेको कुरामा हजुरहरूको केही क्वेरी छ? सबैजना डु फाइलमै व्यस्त हुनुहुन्छ जस्तो कोही बोल्नु भएन। डु फाइलको फर्स्ट हेडिङमा स्टार लगाएर आफ्ना कुराहरू लेख्ने। सर मेरो एक्चुअली म स्क्रिन सेयर गरेँ है सर, चेक गरेँ एक्चुअली। ल गर्नुहोस् ल हेरौँ। नवीन सर मैले यो गरेँ नि सर, सिडी यो अब यो गरेको छु। अब सिडी मैले सीमा नराख्नुस् भनेको सीमै राख्नु भएछ हजुरले। अहिलेलाई सिमै राखेँ सर, अहिलेलाई म पछि चेन्ज गर्छु। यो यस्तो भयो नि सर, अब यो यस्तो हो मेरो। अब यो फोल्डर यहाँनिर छ, एकैछिन। यो प्र्याक्टिस डाटाको नाम त्यही हो हजुर। मेरो यो फोल्डर यो हो हैन सर, सी युजर हो, त्यसरी नै कपी गरेर लानुहोस्। राइट, स्टार्ट यो पाथलाई मैले कपी गरिसकेँ। यो पाथलाई कपी गरेँ, यो पाथलाई कपी गरेर यहाँ गयो। यहाँ गइसकेपछि अब मैले यसलाई हाइलाइट गरेँ अनि यसलाई हाइलाइट गरेर यसलाई क्लिक गरेँ। भयो त। क्लिक गरिसकेपछि अब यो चेक गर्नलाई मेरो यहाँ अब टेस्ट नाम छ। अब यहाँ चाहिँ तपाईँको कसरी अब त्यो चेक गर्ने कसरी, यही फाइल हो, यही डु फाइल हो भनेर यहाँ कसरी टेस्ट गर्ने? अब मैले अब यताबाट डु फाइल त तपाईँले चेक गर्नै पर्दैन, खोलेकै टेस्ट फाइल भन्ने खोल्नु भयो। अहिले त तपाईँले डाइरेक्टोरी, वर्किङ डाइरेक्टोरी मात्रै चेन्ज गर्नुभएको छ, सिडी भन्नेले त। गएर फेरि यहाँ गएर फेरि अर्को डु फाइल खोल्यो भने अघिको यो यताबाट 41 डु फाइल खुलिसकेको छ, डु फाइल खुलिसकेको छ, किन रिपिट गर्ने? त्यही त मैले भन्न खोजेको चाहिँ अब कुन चाहिँ यही फाइलको चाहिँ यही अब जस्तो अब डु फाइल खोलेपछि त यता स्टाटा विन्डो पनि खुल्छ नि त। खुल्यो, यही डु फाइलको चाहिँ स्टाटा विन्डो हो भनेर चाहिँ कसरी कन्फर्म गर्ने? ए होइन, स्टाटा विन्डो त अहिले ब्ल्याङ्क छ। अब स्टाटा क्लियर गर्नुहोस् एकचोटि। तपाईँको अहिले यस्तो तपाईँले जुन स्टाटा विन्डोमा खोलेर त्यो डु फाइलमा काम गरिराख्नु भएको छ नि, त्यही स्टाटा विन्डोमै तपाईँको काम भइरहेको छ होइन? अब जस्तो हजुर सर, जस्तो तपाईँको दुईटा स्टाटाको विन्डो खुलेको छ भने अब त्यो दुईटा स्टाटा विन्डो खुलेको हुनु पर्यो है। यस्तो गरौँ न सागर सर, यो सबै क्लोज गर्नुहोस् त ल। तपाईँले डु फाइल पनि क्लोज गर्नुहोस्, स्टाटा पनि क्लोज गर्नुहोस्। मैले क्लोज गरिदिएँ ल। सब क्लोज गर्नुहोस्। सेभ गर्नु पर्यो हैन सर यो यसमा त्यो होइन, पाउनु डु फाइल मात्रै, त्यसलाई चाहिँ सेभ गर्नुहोस्। सेभ गर्ने ल मैले यसलाई पनि सेभ गरेँ। अब मेरो यहाँ गएर सेभ हुन्छ। यसलाई पनि आउट गरिदिनुहोस्। अब टेस्ट पनि छ ल, यो पनि आयो। अब तपाईँ जानुहोस् ल, टेस्ट पनि खोल्नुहोस्। सर ल मैले टेस्ट खोलेँ, टेस्ट खोलेँ। यहाँ टेस्ट खोलिसकेपछि खोल्न दिनुहोस् पक्नुहोस् है। ल टेस्ट खोलेपछि यो पनि खुल्यो हैन सर? ल ठिक छ। ल अब तपाईँको एकचोटि मैले अब यो छोड्दिएँ सर। अब मैले यो पनि खोलेँ ल, यो पनि खोलेँ। होइन न, किन आत्तिनु भएको? त्यसरी आत्तिनु पाउनु मैले बताउनै थियो। सर त्यो खोलेपछि अब कुन चाहिँ क्लोज गर्नुहोस्, सब क्लोज गर्नुहोस्, सफा चोट हुनुहोस् त। स्टार्टअप पनि आयो सर, सब क्लोज गर्नुहोस्। ल टेस्ट पनि खोल्नुहोस्। सर म यो सबै बन्द गरिदिएँ। सब बन्द न, त्यो धेरै नराख्नुहोस्, कम्प्युटरलाई ह्याङ हुन्छ बिचरा, कम्प्युटरलाई दुःख दिनु हुँदैन। ल टेस्ट पनि खोल्दै खोल्नु भयो होइन? ल टेस्ट पनि तल त्यहाँ लुकेर बसेको छ, खोल्नु त, एक्सप्लोर गर्नु त। तल तपाईँको तल आउँदैछ उसमा के टुल बारमा तल दुईटा फाइल छन् कि स्टाटाका। खै तपाईँ डु फाइल देखिएन कि तल छ, मिनिमाइज गरेर छ सर, छ यता छ। हो डु फाइल हजुर हो। ल हेर्नुहोस्, अब यो डु फाइल पनि खुल्या छ है। स्टाटा विन्डो पनि खोल्ने हो, स्टाटामा कुनै भेरिएबल छैन अहिले। स्टाटामा छैन यतापट्टि भेरिएबल। यस्तो कुरा हेर्नुहोस्, त्यो डु फाइल खोल्दामै स्टाटा फाइलमा डाटाको लोड भइहाल्छ भन्ने होइन। जबसम्म हामीले युज डाटा भन्ने कमान्डलाई रन गर्दैनौँ नि डु फाइलबाट, हजुर तबसम्म त्यहाँ डाटा लोड हुँदैन। त्यो ब्ल्याङ्क स्पेस मात्रै हो तपाईँलाई खोलिदिएको अहिले उसले। खाली सिडी गर्नुहोस् त, अब सिडी गर्नुहोस् त एकचोटि, सिडी गरेर रन गर्नुहोस्। यहाँ गरौँ कि त्यहाँ हो? त्यहाँ अब त डु फाइलमै गर्ने हो नि त। सिडीलाई सिलेक्ट गरेर रन गर्नुहोस्। अब चाहिँ भयो सर, यहाँ यता टेस्ट भन्ने आइहाल्यो कि। अब क्लियर पनि गर्नुहोस्। अब टेस्टमा नझुकिनु एकछिन है, क्लियर पनि गर्नुहोस्। क्लियर होइन, दुईटा क्लियर मात्रै गर्ने एकचोटि। दुईटा गर्ने मिल्छ, नमिल्ने होइन। ल क्लियर पनि भयो। अब युज प्र्याक्टिस 4 भन्ने भन्नु, बल्ल डाटा लोड गर्छ उसले। बल्ल डाटा लोड गर्यो। अब डाटा हेर्नुहोस्, डाटा देखिन्छ, भेरिएबल देखिन्छ।
अब हो सर होइन अब एक सेकेन्ड ब्राउज गरे उले देखाइदिन्छ। ब्राउज आयो होइन आयो आएपछि सर एकचोटि म यो गर्छु है त यो माथिको एकचोटि गर्छु एकचोटि यो गर्छु यो गरिसकेपछि अब फेरि माथि गर्नु पर्दैन सर तल पुगिसकेपछि माथि किन गर्नु त्यो किन भन्दाखेरि सर यो मैले चाहिँ कस्तो आइडेन्टिफाई गर्न त हाम्रो अरू त यहाँ केही पनि छैन नि यो टेस्टले आइडेन्टिफाई गर्ने हो नि त हाम्रो एउटा आइडेन्टिफायर भनेर त टेस्ट हो यता टेस्ट आयो भने हामीले थाहा पाउँछौँ नत्र त अरू यसको त होइन तपाईँले यसलाई अझै कुरा बुझिसक्नु भएको छैन किन के हो हजुरको अब्जेक्टिभ मेरो अब्जेक्टिभ चाहिँ के भन्दाखेरि यो डु फाइलको चाहिँ तपाईँको अब जस्तो मैले डु फाइल खोलेपछि तपाईँको यो डु फाइल खोलेपछि स्टार्ट विन्डो पनि खुल्छ हाम्रो त्यहाँ 3टा डु फाइल छ प्रत्येक डु फाइल खोल्यो भने प्रत्येक डु फाइलको स्टार्ट विन्डो खुल्छ अब यो डु फाइलकै स्टार्ट विन्डो यो हो भनेर कसरी यो डु फाइलको स्टार्ट विन्डो यो डु फाइल खोलेर मैले अर्को स्टार्ट विन्डोमा गएर हेरेँ भने त फेरि कन्फ्युज हुन्छ अल्ल क्वेसन बुझेँ अब यसको दुईटा उपाय है सर एउटा चाहिँ तपाईँले त्यसरी बर्गेल्ती विन्डो नखोल्नुहोस् हजुर राम्रो उपाय एउटा काम गर्नुहोस् त्यो सकेर अनि अर्को काम गर्नुहोस् पालै पालो हजुर अर्को उपाय के हो भन्नुहुन्छ भने तपाईँको ती फाइलहरू सँगसँगै बस्छ तल त्यो स्टाटाको आइकन छ नि त्यहाँ गएर तपाईँले कर्सर देखाउनु त एकचोटि कहाँ सर तल लास्टमा दुईटा फाइल मिनिमाइज भएर बस्ने ठाउँ के यहाँ हो त्यहाँ देखाउनुहुन्छ नि हजुर हो तिनीहरू सिरियली सँगसँगै जोडी श्रीमान श्रीमती जस्तो गरेर बस्छन् कि त्यसको चिन्ने उपाय त्यही हो ऋषि सर अर्को पनि छ जस्तो यस्तो छ तपाईको त्यो रिभ्यू विन्डोमा अलिकति रिभ्यू विन्डोलाई तपाईले अलिकति एक्सटेन्ड गर्नु त रिभ्यू विन्डो भने कुन चाहिँ सर यो कि यो कतापट्टिको तपाईको अस्ति क्लास मिस गर्नुभयो तपाईले हिस्ट्री अथवा रिभ्यू विन्डो भनेको लेफ्ट तिरको लेफ्ट ए हजुर यो त हिस्ट्री विन्डो हजुर त्यहाँ त्यो तपाईको डु फाइलको त्यहाँ पाथ तपाईले खोलेको सुरुको डु फाइलमा त्यहाँ पाथ देखाएको हुन्छ के ए हो ल त्यहाँ हुँदो रहेछ टेस्ट भनेर देखायो त्यहाँ आउँछ हैन अनि अर्को अब तपाईलाई धेरै डु फाइल खोल्नु पर्यो भने यही डु फाइलमा गएर तपाईको अघिको टेस्ट भन्ने डु फाइल छ नि हजुर त्यो टेस्ट भन्ने डु फाइलमा गएर ओपन गरेर अरु डु फाइलहरु तपाई त्यही खोलेर तपाई 3-4 वटा डु फाइल चाहिँ एकैचोटी खोलेर त्यही काम गर्न सक्नुहुन्छ है ए ह सर त्यसोभए हामीले यही डु फाइलबाट पनि अरु डु फाइल खोल्न सक्छौं अरु डु फाइल त्यहाँ ओपन भन्नेमा जानु अनि त्यसपछि एउटा डु फाइल खोल्नु त ए ह सर ल यति भयो यति ल त्यो म ट्राई गरौँला सर त्यति भयो ल उहाँको सल्भ अरु कसैको त्यस्तै छ अरु कसैको त्यस्तै छ भने राखिहाल्नुस् है ओके कसले गर्दै हुनुहुन्छ अहिले नवीन सर अब त्यो स्क्रिन शेयर चाहिँ बन्द गर्दैन होला स्क्रिन शेयरबाट स्टप गर्नु त हजुर ओके ल अब दोस्रो सेसनमा जाउँ है दोस्रो सेसनको लागि मैले स्क्रिन शेयर गरेँ अब आजको बेसिकल्ली हामीले के भनेका थियौं भन्नुहुन्छ भने यो रिजल्ट हेर्ने भनेका थियौं नि रिग्रेसन स्टाटा भन्ने यो रिजल्ट हेर्ने कसरी भन्ने कुरामा जान्छ यो रिजल्ट हेर्नको लागि यो रिजल्ट हेर्नको लागि मैले अब दोस्रो चाहिँ डु फाइल खोल्छु हजुरले एकछिन नखोल्नु होला मैले खोल्नुस् भनेपछि खोल्नु होला है दोस्रो डु फाइल डु डे फोर्थ को सेकेन्ड सेसन भनेको यसलाई म खोल्छु यसलाई खोलेपछि यसमा चाहिँ के छ भन्नुहुन्छ भने अब मैले यहाँ माथि त्यो हेडिङ भर्सन केही लेखेको छैन है अहिले मेरो कमजोरी भयो मेरो अल्छीपना भयो यहाँ के लेख्नु पर्थ्यो डे 4 रिग्रेसन ठिकै छ टाइटल त तर यो डु फाइल चाहिँ कुन भर्सनमा बनाएको हो कहिले बनाएको हो भनेर त्यति चाहिँ एटलिस्ट लेख्नै पर्थ्यो खैर मैले लेखिन हजुरले लेख्नुहुन्छ यसलाई थप्नु होला अब मैले के गरेँ सुरुमा क्लियर अल गरेँ चेन्ज डाइरेक्टरी सम्म गरेँ लग युजिङ सँग गरेँ यति चाहिँ यो नर्मल कुरा भए सबै बुझिसक्नु भएको छ हजुरले त्यसपछि मैले युज प्र्याक्टिस डाटा भन्नेलाई लोड गरेँ डाटा लोड पनि भयो सबभन्दा पहिलो स्टेप अब हामी यो भोलिदेखिका रिग्रेसन भनौँ न इकोनोमेट्रिक्सका क्लासहरुमा पनि बिस्तारै छलफल गर्दै जान्छौं हैन यति हजुरले सिकिसकेपछि भोलि स्टाटा खोलेर नयाँ हुन्न नौलो हुन्न भनेर हामीले यति 4 दिन चाहिँ यी कुरा गरेका हौं अब विभिन्न कोडहरु कमान्डहरु भोलि पर्सिदेखि इन्ट्रोड्युस हुँदै जान्छन् नयाँ नयाँ कुराहरु पनि आउँछन् तर फर्स्ट स्टेपमा हजुरले जब डाटा लोड गरिसकिन्छ
त्यसपछि यो सम भन्ने अहिलेसम्म हामीले अध्ययन गऱ्यौँ कि गरेनौँ मलाई याद भएन। समरी अफ भेरिएबल्स, भेरिएबलको समरी अनिवार्य हेर्नुपर्छ बिफोर गोइङ टु एनी एक्टिभिटिज। यो फर्स्ट स्टेप नै हो रिग्रेसनको, सम गर्ने। सम गरेर रन गर्ने बित्तिकै उसले समरी यहाँ देखाइदिन्छ। ल्याउनुहोस्, यसरी समरी देखाइदिन्छ। उसले के भन्छ भन्दाखेरिमा तिमीसँग 3 जना भेरिएबल छन् त्यो डाटामा, अब धेरै पनि हुन सक्छ नि, धेरै हुने बेला धेरै आउँछ। धेरै भेरिएबल्स पनि सबैको गर्न सकिन्न हेर्नुहोस्। त्यही भएर के गर्ने भन्दाखेरि एउटा एउटा टेस्ट गर्ने। SUM सम YI गऱ्यो भने YI को मात्रै समरी देखाइन्छ। जस्तो प्र्याक्टिस 3 मा सम मात्रै हान्नु भने त्यहाँ त बर्गेल्ती छन् नि भेरिएबलहरू, यहाँ पो 3 जना मात्रै छन् र एकदम राम्रो चस्ट देखियो। जहिले पनि कम्प्युटरमा काम गर्दा चुस्त दुरुस्त चिटिक्क पार्ने प्रयास गर्नु होला है, सजिलो हुन्छ, रमाइलो पनि हुन्छ। अब यो समरीको तपाईको Y एउटा मात्रै भेरिएबल हेर्नु पर्यो भने त्यही भेरिएबलको नाम तोकेर किटानी गरेर दिने हैन, सबैको हेर्नु पर्यो भने सम मात्रै गरिदिने, सबैको देखाइदिन्छ उसले। अब यहाँ के भन्छ यसले भन्नुहुन्छ भने आईडी भनेको 20 वटा अब्जर्भेसन छन् भन्छ। त्यसको मिन चाहिँ 10.5 छ, स्ट्यान्डर्ड डेभिएसन यति छ, मिनिमम यति छ, म्याक्सिमम यति छ भनेर भन्छ कि। कहिलेकाहीँ के हुन्छ यो किन हेर्न पठाएको मैले भन्नुहुन्छ भने कहिलेकाहीँ हामीले डेटामा काम गर्ने बेलामा हुँदै नहुने मिल्दै नमिल्ने चाहिँ तपाईको के भन्छ भ्यालुहरू पनि त्यहाँ इन्ट्रोड्युस भएर आएको हुन सक्छ। जस्तै के होला भन्नुस् त? कुनै भेरिएबलको मान नेगेटिभ हुनै नसक्ने के हुन्छ? मान्नुस् एज भन्ने छ यहाँ, अनि यहाँ मिनिमम चाहिँ -10 आइदियो भने त्यो मिलेको भयो कि भएन? भएन। एज -10 त हुँदैन भनेपछि मेरो डाटामा कुछ गडबड है भन्ने त भयो नि। कुछ गडबड है भन्ने डाटामा काम गर्न हुँदैन। त्यसै कारणले डाटामा के हेर्नुपर्छ, कस्तो कस्तो गर्नुपर्छ भनेर हामीले चाहिँ तेस्रो दिनको सेसनमा, इकोनोमेट्रिक्सको तेस्रो दिनको सेसनमा डिटेल छलफल चाहिँ गर्छौं। तर मिनिमम कुराहरू हजुरलाई बताउने भनेर समरी हेर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दा एज नै तपाईको माइनस पनि हुँदैन, अर्को ठाउँ म्याक्सिमममा कति आयो 120 आइदियो। ए बाबा नेपालमा 120 वर्षको मान्छे छ र भनेर एकचोटि सोच्न त बाध्य बनायो नि। एउटा उदाहरण दिएको हेर्नुहोस्। त्यही भएर भेरिएबलको नेचर अनुसार त्यसले लिन सक्ने भ्यालु कति हो भनेर हामीले चाहिँ के गर्न पर्ने हुन्छ, जहिले पनि भेरिएबलको समरी चाहिँ हेर्नै पर्ने हुन्छ। यो चाहिँ स्ट्रिक्ट रुल भन्नुस्। अब हार्ड एन्ड फास्ट रुल भने पनि हुन्छ। समरी हेर्ने तरिका मैले बताएँ, सबैको हेर्न पर्ने पनि सम मात्रै। यो पनि त हाम्रो उसमा छैन, तपाईले नोट डाउन गर्नु होला है, सम गर्ने भनेर यति काम भयो। फेरि म हजुरलाई डु फाइलमै लगेँ। अब मैले के गरेँ भन्नुहुन्छ नि, अब रिग्रेसको चाहिँ अब रिग्रेसन गर्नु पर्यो। YI XI भन्ने दुईटा भेरिएबल छन्। अब यसको पुरा चाहिँ तपाईको फर्मुला अथवा इक्वेसन हामीले अस्ति बेसिक म्याथमेटिक्स पढ्ने बेलामा रिग्रेसन y = β0 + β1 x + इरर भनेको थियौ नि। त्यही हो यो इक्वेसन। तपाईले यो रिग्रेस भने पुरै लेख्न नि पर्दैन, आरइजी मात्रै लेख्न सक्नुहुन्छ भनेर यहाँ भनिदिएको छु है। अनि रिग्रेस भनेर यसलाई चाहिँ रन गर्नुभयो भने यसले रिग्रेसन गरिदिन्छ। रिग्रेसन गर्यो यसले। मेरो कोड यहाँ थियो अनि यसले रिग्रेसन गरिदियो। जो साथीहरूले अस्ति बेसिक म्याथमेटिक्सको कोर्स गर्नुभएको छ अथवा जो साथीहरूलाई रिग्रेसनको अलिकति आइडिया छ, अब हेर्नुहोस् त, मोडलको सम अफ स्क्वायर, रेजिडुअल सम अफ स्क्वायर, टोटल सम अफ स्क्वायर है। यतापट्टि आएर तपाईको चाहिँ यो नम्बर अफ अब्जर्भेसन 20 वटा छन्। एफ टेस्ट भनेको एज मोडल के उसको तपाईको के एफ टेस्ट, एफ भ्यालु यति आयो, एफ स्ट्याटिस्टिक्स यति आयो। अनि पी भ्यालु अफ एफ स्ट्याटिस्टिक्स, पी भ्यालु भन्ने पनि हामीले हाइपोथेसिस टेस्टिङमा पढिसकेका छौं हैन। यो प्रोबेबिलिटी ग्रेटर देन एफ भनेको पी भ्यालु हो। र यो टेस्टले, यो पी भ्यालुको टेस्टले के टेस्ट गर्छ, अनि यहाँ पनि छ पी भ्यालु यतापट्टि पनि, यसले के टेस्ट गर्छ भन्ने कुरा हामी बिस्तारै कुरा गर्दै जान्छौं है। अनि आर स्क्वायर्डको कुरा पनि गरेको थिएँ मैले त्यो बेलामा। एडजस्टेड आर स्क्वायर चाहिँ कुरा गरेँ कि गरिन मैले बिर्सेँ, गरेको भयो नगरेको भयो नि। एडजस्टेड आर स्क्वायर पनि यसले क्याल्कुलेट गरिदिन्छ, त्यसको आफ्नै महत्त्व छ। हामी बिस्तारै कुराहरू गर्छौं। अनि YI लाई हामीले डिपेन्डेन्ट भेरिएबल रूपमा मान्यौं। XI भनेको इन्डिपेन्डेन्ट भेरिएबल भयो, यसको कोएफिसिएन्ट भनेको β1।
बिटा 1 अनि त्यसको स्ट्यान्डर्ड एरर भन्ने हामीले पढेका थियौँ मिन एन्ड भेरिएन्स अफ इस्टिमेटर भनेर कतिको याद गर्नु भएको छ पढेको साथीहरूले अनि यो पी भ्यालु हाइपोथेसिस टेस्टिङ हामीले त्यो बेला किन इन्ट्रोडक्सन गराएको भन्नु चाहिँ यहाँ छ यी टेस्टिङ यहाँ हाइपोथेसिस नल हाइपोथेसिस अल्टरनेटिभ हाइपोथेसिस भन्ने यहाँले लेखेन तर अब हामीले रिग्रेसन गरेर यस्तो टेबल देख्ने बित्तिकै अब यहाँ नल हाइपोथेसिस भनेको के थियो यो पी भ्यालुले के भन्यो भन्ने कुराहरू चाहिँ अभियसली जान्नुपर्ने हुन्छ कन्फिडेन्स इन्टरभलको कुरा पनि यहाँ गर्यो 95% कन्फिडेन्स पनि कुरा गर्यो अस्तिको कोर्समा यी सबै कुराहरू हामीले अध्ययन गरिसकेका छौँ अब यहाँनिर यो पी भ्यालुले के टेस्ट गर्छ भन्नुहुन्छ भने एकदम ध्यान दिएर सुन्नुहोस् है कोएफिसिएन्टमा हामीले 0.491277 त देख्यौँ तर यसमा चाहिँ के टेस्ट गर्नुपर्ने हुन्छ साँच्चैको यो 0.491277 हो त भनेर टेस्ट गर्नुपर्ने हुन्छ नल हाइपोथेसिस हामीले के राख्छौँ भन्दाखेरिमा इट इज नट अदर देन 0 अथवा देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन 0 एन्ड दिस कोएफिसिएन्ट भन्छौँ 0 र यो कोएफिसिएन्टमा केही फरक छैन भाइ भनिदियो भने नल हाइपोथेसिस भयो फेरि एकचोटि रिपिट गर्छु है मैले नेपालीमा भन्छु सम्झिने गरी क्याची वर्ड युज गरेर इङ्ग्लिसमा बनाउने काम हजुरहरूको 0 भन्नु र यो देखिएको चिज भन्नु केही फरक छैन यो नल हाइपोथेसिस अनि यो पी भ्यालु 0 सँग नजिक हो 0 भन्न पाइँदैन है यो 0.0000 केही नम्बर होला त्यहाँ लेख्न नभएर त्यसले 0.00 भनेको भेरी क्लोज टु 0 चाहिँ हो लिमिटिङै भन्नुस् केही भएन लिमिट पढेको छौँ हामी तर लिमिटिङ भन्दा पनि यो के हो त भेरी क्लोज टु 0 हो यसको मतलब के छ भन्दा पी भ्यालु एकदम सानो छ पी भ्यालु एकदम सानो भइसकेपछि वी रिजेक्ट नल हाइपोथेसिस भन्न सक्ने भयो 1% मै रिजेक्ट भयो यो 5% मा त रिजेक्ट नहुने कुरै छैन 10% मा झन् त्यसै रिजेक्ट भयो भनेपछि हामीले नल हाइपोथेसिस के भनेको थियौँ 0 भन्नु र यो भन्नुमा के फरक छैन भनेर भनेको भनाइ चाहिँ रिजेक्ट भयो भनेपछि 0 भन्नु र यो भन्नुमा के फरक छ भन्ने भयो त्यस्तो भन्नुभन्दा हामीले अब इकोनोमेट्रिक्समा के भाषा प्रयोग गर्छौँ भन्दा कोएफिसिएन्ट इज सिग्निफिकेन्ट कोएफिसिएन्ट चाहिँ महत्त्वपूर्ण छ यसलाई इग्नोर गर्न पाइँदैन 0 भन्न पाइँदैन भन्ने भयो रिजेक्ट गरेको भएर नल हाइपोथेसिस रिजेक्ट गरेको भएर कोएफिसिएन्ट के भयो सिग्निफिकेन्ट भयो अब तपाईलाई क्याची तरिकाले सम्झिनलाई के हुन्छ भन्नु भने यो कोएफिसिएन्ट चाहिँ 0.01 02 03 05 भन्दा सानो छ भने सिग्निफिकेन्ट भन्ने बुझ्नुस् 0.06 07 08 सम्म 10% सम्ममा सिग्निफिकेन्ट भन्ने बुझ्नुस् जब 0.11 0.1 यहाँ 1 नै आइसक्छ नि फर्स्ट डिजिटमै त्यसपछि यो चाहिँ सिग्निफिकेन्ट छैन भन्ने बुझ्नुस् सिग्निफिकेन्ट नभएको कोएफिसिएन्टलाई इन्टरप्रिटेसन गरेर खासै अर्थ राख्दैन तर पनि कहिलेकाहीँ इकोनोमिस्टहरूले इन्टरप्रेट गरेर दो दिस कोएफिसिएन्ट इज नट स्ट्याटिस्टिकल्ली सिग्निफिकेन्ट भनेर युज गर्नुहुन्छ यो त कन्स्टेन्ट भयो कन्स्टेन्ट भनेको तपाईको के भन्छ इन्टरसेप्टको भयो इन्टरसेप्ट हामी रिग्रेसनमा त्यति साह्रै भ्यालु महत्त्व गर्दैनौँ हाम्रो मेन कन्सर्न भनेको रिग्रेसनमा यही कोएफिसिएन्ट हो सिग्निफिकेन्ट छ भने हामी चाहिँ के भन्छौँ भन्दाखेरि अब यसलाई यदि x मा 1 युनिटले चेन्ज गर्दा y मा पनि त्यही डिरेक्सनमा 0.491277 युनिटले चेन्ज हुन्छ त्यही डिरेक्सन भनेको यहाँ पोजिटिभ आएको भएको भएर x बढ्यो भने y पनि बढ्छ x घट्यो भने y पनि घट्छ भनिन्छ यसरी इन्टरप्रिटेसन गर्छौं र अहिले यो केसमा यो कोएफिसिएन्ट चाहिँ कोरिलेसन कोएफिसिएन्टसँग बराबर पनि हुन्छ दुई जना मात्रै छ यहाँ सिटेरस परिवेश कन्डिसन लागू भएको छैन दुई जना भनेको xi र yi yi मात्रै छ यो कोएफिसिएन्ट चाहिँ कोरिलेसन कोएफिसिएन्टसँग इक्वल पनि छ त्यो कुरो म देखाउँछु है तपाईहरुलाई अब अहिलेसम्म केही बुझ्दैन मैले बोलेका कुराहरू भनेका कुराहरू जो छ भने क्वेशन राखौं त अहिले नै क्वेशन रेस्पोन्स गर्न सजिलो होला सर फेरि मैले नै क्वेशन सोध्छु सर यो उ छ नि सर यो कोएफिसिएन्टको भ्यालु अब xi को कोएफिसिएन्टको भ्यालु 0.4 भयो यतापट्टि t भने t भइहाल्यो अब यहाँ जे छ त्यही भने के सर अब जस्तो अनि यसले के भन्यो भन्दाखेरि t ग्रेटर देन मोडुलस t भन्यो हैन अब p भने त अभियसली मोडुलस t भन्दा ग्रेटर छैन नि त t चाहिँ बरु यो छ भन्ने कुरा देखिन्छ अनि त्यहाँबाट अब नल र अल्टरनेटिभ हाइपोथेसिस कसरी उ गर्ने छ
यो कन्डिसन चाहिँ सेटिस्फाइड भएन नवीन सर है, भने नवीन सरले अस्ति हाम्रो उसमा पढ्नु भएन है, ठिक छ ल, हजुरले स्ट्याटिस्टिक्स अलिअलि पढ्नु भएको छ नवीन सर? पढाएको छु सर, मैले यो टेबलबाट चाहिँ सोधेको सर मैले। हजुर यो टेबलबाट चाहिँ मैले पढाएको छु सर। मैले हजुरको अलिकति ब्याकग्राउन्ड भएपछि मलाई एक्सप्लेन गर्न सजिलो होला मात्रै भनेर सोधेको है, अन्यथा नलिनु। म्याथमेटिकल ब्याकग्राउन्डै हो सर। ओके, थ्याङ्क यू। यो भनेको के हो भन्नुहुन्छ भने यो प्री ग्रेटर देन मोडुलस टी भनेको के भन्दा यो प्रोबेबिलिटी भ्यालु भनेको सर। यसलाई हामी पी भ्यालु भन्छौँ। पी भ्यालु भनेको हजुरले सुन्नु भएको छ भने यो पी भ्यालु हो भनेको। र पी भ्यालु क्यालकुलेसन गर्ने कसरी भन्ने कुरा चाहिँ फर्मुला हुन्छ त्यहाँ। हजुर हो, त्यसलाई रिप्रेजेन्ट गरेको। त्यही भएर यसलाई एज इट सेल्फ पी ग्रेटर देन टी भन्ने नबुझिकन यो पी भ्यालु हो मात्रै भन्ने बुझौँ यसलाई। ए त्यसमा यो टी सँग रिलेटेड छैन? यो टी कै आधारमा पी भ्यालु डिटरमाइन हुन्छ। अनि त्यही त, अनि यतिकै हेरेर हामीले चाहिँ कस्तो भन्दाखेरि अल्टरनेटिभ यो र यो ल ठिक छ, मैले सरको क्वेसन बुझिसकेको छु। यो र यो कम्पेयर गरेर यहाँ चाहिँ तपाईको के भन्छ, यो चाहिँ यो फिगर भन्दा सानो भएर यहाँ ठुलो भनेको छ भन्ने कुराले गर्ने होइन सर। यसलाई यसले भनेको के हो भन्दाखेरिमा यो टी भ्यालु जुन आएको छ नि, यो टी भ्यालुलाई यो स्ट्यान्डर्ड एररले भाग गर्दा, सरी यो कोफिसिएन्टलाई यो स्ट्यान्डर्ड एररले भाग गर्दा हेर्नुस् त कति आउँछ? यसले भाग गर्दाखेरि तपाईसँग क्याल्कुलेटर छ? ठुलै नम्बर 11.71 आउँछ। होइन आउला, 0.491275 लाई यो भाग गर्नु त कति आउँछ? यहाँ पनि भाग गर्न मिल्छ क्या रे? के अरे नन्दलाल सरले यो पढाउनु भएको थियो होइन अस्ति? हो सर, त्यही मिल्छ। डिआइएस यो भागा त्यो यो गर्यो भने कति आउने चाहिँ हेर्नुहोस् त सर। 11 आयो। यो 11 र यो 11 सेम छ। सेम हो, यो टी चाहिँ यसरी क्याल्कुलेट गरेको रहेछ। यो टेस्ट स्ट्याटिस्टिक्स हो सर। यो चाहिँ ए हजुर यो चाहिँ टेस्ट स्ट्याटिस्टिक्स हो है। हजुर अनि यो टेस्ट स्ट्याटिस्टिक्स क्याल्कुलेसन गरेर यो टी आयो, यो टेस्ट स्ट्याटिस्टिक्स हो। हजुर यो टेस्ट स्ट्याटिस्टिक्सलाई हामीले दुईवटा तरिकाले चाहिँ इभ्यालुएसन गर्छौँ। एउटा चाहिँ ट्याबुलेटेड भ्यालुसँग कम्पेयर गरेर, हजुर अर्को चाहिँ पी भ्यालु निकालेर। हजुर यो पी भ्यालु निकालेको हो। निकाल्ने कसरी भन्दा यो हेर यहाँको फर्मुला युज गरेर, यहाँ भित्र फर्मुला लुक्या छ हजुर। हजुर यो फर्मुला हो है। हजुर त्यो क्याल्कुलेटेड भ्यालु टी भन्दा माथिल्लो एरिया जतिको प्रोबेबिलिटी लिऊ भनेको नर्मल कर्वमा। हजुर नर्मल कर्वमा मैले मेरो कर्सर घुमेको हेर्नुहोस् है। यो कर्वमा हैन, यहाँ 11 पोइन्ट भन्ने आयो, यो भन्दा यतापट्टिको एरिया ल्याऊ भनेको। यो एरिया चाहिँ कति आयो भन्दा 0 आयो भनेको यसले चाहिँ। ए हजुर बुझेँ सर। है सर, त्यो पी भ्यालु हो। सरले अलिकति स्ट्याटिस्टिक्सलाई रिकल गर्नुभयो भने पी भ्यालु 0, पी भ्यालु जति सानो आयो त्यति हामीलाई स्ट्रङ एभिडेन्स टु रिजेक्ट द नल हाइपोथेसिस। बुझेँ सर। है, सरलाई इन्ट्रेस्ट छ भने नल हाइपोथेसिसको एउटा स्लाइड अथवा बुक हामी सेयर गर्न सक्छौँ। त्यो हेरेर हजुरले चाहिँ यसलाई आइडिया दिन सक्नुहुन्छ। ओके, थ्याङ्क यू। ओके ल, यो कोरिलेसन कोएफिसिएन्टको कुरा गर्दै थिएँ मैले। अब कोरिलेसन कोएफिसिएन्ट पनि हामी क्याल्कुलेसन गर्न सक्छौँ डु फाइलबाट अथवा कमान्डबाट। जस्तै कोरिलेसन वाइआई एक्सआई कोभेरियन्स निकाल भनेर रन गरिदिनुहोस् एकचोटि। यसले कोरिलेसन देखायो। अनि त्यसपछि जेनेरेट एक्सवाई कोभेरियन्स भन्नुहोस्, जेनेरेट गर्छ। जेनेरेट एक्स भेरियन्स, एक्सको भेरियन्स पनि निकाल। कोरिलेसनको फर्मुला त कोभेरियन्सका मुनि भेरियन्स हो नि अघि। त्यसपछि स्केलर रेसियो भन्नुहोस्, त्यसपछि डिस्प्ले रेसियो भन्नुहोस्। यसले यहाँ ठ्याक्कै त्यो नम्बर ल्यायो। अहिलेको हाम्रो कोएफिसिएन्ट। अब यो त खालि तपाईँलाई अहिले यहाँ त्यतिकै देखाइदिएको मैले होइन। यसमा त्यति नबुझ्नु भयो भने पनि त्यति चिन्ता नगर्नुहोस्। खालि यो रिग्रेसन वाइआई एक्सआई भन्ने चाहिँ हजुरहरूले बुझ्नु पर्यो। यो तलको चाहिँ हामीले इकोनोमेट्रिक्समा त्यति साह्रै युजफुल हुने कुरा चाहिँ होइन, तर पनि यसो रमाइलो। अब अर्को रमाइलो पछि म देखाउँछु एउटा चाहिँ। अब हामीलाई चाहिने कुरा त्यो के हो भन्दाखेरिमा ग्राफ हेर्नु। हामीसँग के भन्छ, ब्राउज गर्दाखेरिमा डाटा छ नि हजुरको यहाँ एक्सआई र वाइआई। यो कोभेरियन्स, यो भेरियन्स भन्ने चिज पनि रिजल्टबाट कम्पेयर गरेर हेर्नु है हजुरहरूले। भोलि पर्सि त्यही को उसमा छ। जस्तो यो रिग्रेसनमा हेर्दाखेरिमा नि हजुरको यहाँ हेर्दाखेरिमा तपाईँको अहिले म उसमा देखाउँला के अरे मेरो पावर पोइन्टमा पनि छ।
यी भ्यालुहरू हैन, जस्तो यहाँ पनि पावर पोइन्टमा छ, तपाईले कम्पेयर गरेर हेर्नु होला। त्यति इम्पोर्टेन्ट नभएको मैले त्यतातिर ध्यान दिइन बढी। अहिले मैले ग्राफमा के देखाउन खोजेँ भन्नुहुन्छ भने जस्तो हाम्रो डाटामा के छ, yi र xi छ। यो अहिले मैले जेनेरेट गरेर भएर आएको हो। यो चाहिँ yi र xi लाई यो हाम्रो स्याम्पल पोइन्ट भयो। यो स्याम्पल पोइन्टलाई प्लट गर्नु पर्यो ग्राफमा, त्यो काम चाहिँ स्ट्याटाले गरिदिन्छ। त्यसको कोड के हो भन्दाखेरि अस्ति हाम्रो नन्द सरले कति भ्याउनु भएन है। ग्राफ भन्ने कोड टु वे ग्राफ बनाइदेऊ। कोलाई राखेर भन्दाखेरिमा स्क्याटर भनेको थोप्ला भएको डायग्राम चाहियो मलाई है। अनि त्यो थोप्लाको साइज चाहिँ स्मल बनाऊ, ठुलो साइज नबनाऊ। यहाँ बिग राखेर हेर्नुस्, हजुर लार्ज राखेर हेर्नुस्। भोलिपछि यो डु फाइल त परिचय छ, यहाँ लार्ज राखेर हेर्नुस् कस्तो मजाको आउँछ। साना साइजका थोप्ला बनाइदेऊ र यल फिट yi र xi को एउटा डोरो, एउटा लामो धर्को पनि बनाइदेऊ। यस्तो कोड हो यो। यति कोड दिइसकेपछि हेर्नुस् है, यति कोड दिइसकेपछि यसलाई रन गरिदियो भने यसले त्यहाँ भएको डाटा पोइन्टलाई स्क्याटर डायग्राममा र त्यो यल फिट भन्ने चाहिँ लाइनलाई चाहिँ यो रिग्रेसन फिटेड रिग्रेसन लाइन हो। यो फिटेड रिग्रेसन लाइन पनि यसले बनाइदियो कि डाटा पोइन्टहरु कहाँ थिए भन्ने पनि देखाइदियो। ल हेर्नुस्, यो फिटेड लाइन चाहिँ यस्तो तपाईको अनबायस्ड भएर फिट गरिदिएको छ यसले है। कुनै पनि डाटा पोइन्टले मलाई हेला गरिस्, मलाई माया गरिस् भनेर भन्न पाउँदैन। हुन त यो नजिक छ, मलाई माया गरिस् भन्नुहुन्थ्यो होला, तर यो भन्दा बेस्ट फिट हुने गरी अर्को अप्सन पनि त दिन सक्नु पर्यो नि त। रिग्रेसन भनेको चीज त्यस्तो हो कि। अब हामीले यो लाइनको आधारमा, यो लाइनको स्लपको आधारमा यी सबै डाटा पोइन्टहरुको अझै यो भन्दा नि बढी तपाईको पपुलेसनका डाटा पोइन्टहरुको बारेमा रिलेसन बोल्छौं। यतापट्टि yi छ, यतापट्टि चाहिँ xi छ। र अब यो ग्राफलाई के रे तपाईको कपी गर्ने हैन, फाइलबाटै जान्छ होला सायद, सेभ एज गरे हुने चाहिँ। तपाईले भोलि रिपोर्ट लेख्ने बेलामा, पेपर लेख्ने हामी कुरा गरेका छौं, त्यो बेलामा यस्ता डायग्रामहरु बनाएर सेभ एज गरेर अनि त्यो वर्डमा लगेर पेस्ट गरेर चिटिक्क पार्न चाहिँ सक्नुहुन्छ। ल मैले यति भनेर आजको सेसनलाई यहाँभन्दा धेरै अगाडि बढाउँदिन है, किन भन्दाखेरिमा आज अलिक धेरै इम्पोर्टेन्ट कुराहरु हामी गरेका छौं। डु फाइल रिग्रेसन। अब रिग्रेसनको यति कन्सेप्ट बुझिसकेपछि यो एउटा फाइल हेर्नुस् त, फिटेड लाइनको इक्वेसन भन्ने अस्ति हामीले हजुरले रिकल गर्नुभयो भने डाटा पोइन्ट, स्याम्पल डाटा पोइन्ट है। यहाँ तपाईको एउटा फिगरमा थुप्रो डाटा थियो नि, पोइन्टहरु, टेन्स पोइन्टहरु मध्येबाट स्याम्पल तानेका पोइन्ट हुन् यिनीहरु। त्यो पोइन्टको आधारमा हामीले एउटा रिग्रेसन लाइन फिट भयो। ओएलएस फिट कहाँबाट भयो भन्नुहुन्छ भने यो कमान्डले ओएलएस हो। यो यहाँ ओएलएस भनेर लेखेकै छ, अर्डिनरी लिस्ट स्क्वायर। अर्डिनरी लिस्ट स्क्वायर गरेकै कारणले त्यो लाइन चाहिँ बेस्ट फिट लाइन आयो। यो लाइन चाहिँ, यही लाइन खोज्ने नै तपाईको रिग्रेसनको मेन के हो, अब्जेक्टिभ। अब 15 दिन 16 दिन जति दिने कोर्स भने पनि हामीले यही लाइन खोज्ने हो। अब यी डाटा कस्ता छन् ती आफ्नो ठाउँमा रहे है। यी डाटाको अहिले यस्तो लिनियर टाइपले गहन यसरी, कहिलेकाहीँ कस्ता हुन्छन् यी डाटा पनि यसरी गएका हुन्छन्, यसरी म्याक्सिमम एटेन्ड गर्ने अनि फेरि तपाईको तलतिर जाने, दुईटा भेरिएबलको रिलेसनले। यस्तो इक्जाम्पल पनि मैले हजुरलाई बनाएको थिएँ र ती कुराहरु हामी अब बिस्तारै अध्ययन गर्छौं। अन्तर्वस्तु चाहिँ यस्तो हुन्छ भनेर चाहिँ हामीले आज छलफल गर्यौं।